साक्स पर्नु मन लाग्छ सरलाई? I don't know, maybe sharksहरूले जुन चाहिँ डिलहरू क्लोज गर्नुभएको छ, I really want to see how it takes up. Pay bill was जुन चाहिँ ई-सेवा फेसिलिटी छ नि आज, ओके, त्यही हो। ए हामीले सुरु गरेका थियौँ, म र मेरो भाइ मिलेर सुरु गरेको। नेपालमै थर्ड जेनेरेसनको रेस्पोन्सिबिलिटी कतिको छ सर अहिले? जब जोइन्ट फ्यामिली बिजनेसमा आफ्नो वर्थ पहिला प्रुभ गर्नु पऱ्यो। उत्पादन होस्, होटेल होस्, everything is mushrooming because the grass is always green on the other side. Margin correction छ 82-83 मेरो एक्सपेक्टेसन अझै अलिकति बेटर छ, बट 80-81 was a crash. We went back 30% down. Revenue is vanity, profit is sanity, cash is key. कुनै स्टोरी सेयर गर्नुहुन्छ सर जसमा तपाईँहरूले एज अ पञ्चकन्या ग्रुप इन्भेस्टेड ह्युज एमाउन्ट इन अ सर्टेन प्रोजेक्ट एन्ड कम्प्लिटली फेल्ड? उज्जवल सर, वेलकम टु आवर व्यापार पाठशाला पोडकास्ट। हजुरलाई स्वागत छ सर। Morning and thank you so much. थ्याङ्क यू सर, थ्याङ्क यू। यो अहिले चाहिँ एकदमै बर्निङ चलिरहेको छ क्या, तपाईँ बिजनेसमा हुनुहुन्छ, त्यही भएर सार्क ट्याङ्क अघि सरले आनन्द सरको पनि कुरा गर्नुभयो, इज वान अफ द सार्क हेर्नुहुन्छ? Yes, I have snippetsहरू हेरेको छु। Okay. अब 5वटै सार्क मेरो साथीहरू पनि भएको हुनाले आई नो लिटल बिट अफ द इनसाइड ओके, as well. It's very interesting. जसरी सार्क ट्याङ्क उहाँहरूले डेडिकेट गरेर कति दिनै दिनुभएको छ आफ्नो बिजनेस डेज। आई थिङ्क 2 हप्ता कि 3 हप्ता नै 16-17 डेज चाहिँ फुल टाइम गर्नुभयो सार्कमा सार्क्सहरूले सार्क ट्याङ्ककोलाई डेडिकेट गर्नु भनेको रनिङ बिजी एन्ड के अरे यो बिजनेस पिपलहरू स्पेन्डिङ 18 days इन अ स्टुडियो or 16 days इज क्वाइट अमेजिङ। नम्बर 1 आई थिङ्क उहाँहरूले नै देखाएको थियो यसको आउटकम्सहरू राम्रै हुन्छ भनेर। आई थिङ्क त्यो डेडिकेसनै एउटा भयो। बट जुन चाहिँ हाइप इनिसियली थियो, सार्क ट्याङ्क आउँदैछ, यो आउँदैछ, के आउँदैछ भनेपछि एउटा हाइप थियो भने आई थिङ्क सार्क ट्याङ्कले ओभरडिड द हाइप। जुन चाहिँ आजको दिनमा यो अन्टरप्रेन्योर्सहरू कति व्यवसायहरू म भेट्छु क्या, हजुर यसपालि सार्क ट्याङ्क जानै पाएन, धेरै अगाडि सुट गरेर रहेछ, नेक्स्ट टाइम म जान्छु भने देयर इज दिस नाउ क्रेज क्या, वेटिङ फर द नेक्स्ट सिजन हो कि नेक्स्ट एपिसोड हो कि के भन्छ। सो आई थिङ्क गुड मेसेज एन्ड द राइट टाइम वेयर हाम्रो बिजनेस कम्युनिटी यङ युथहरूको अलिक मोरल डाउन हुने, बाहिर जाने भन्ने कुराहरू सुन्ने, बिजनेस व्यवसायहरू पनि अलिकति मोटिभेसन कन्फिडेन्स कम भएको बेला राइट टाइममा आई थिङ्क सार्क ट्याङ्क र सार्क्सहरूले यसरी राम्रो बिजनेस कम्युनिटीलाई पनि प्रेजेन्ट गरिदियो एउटा, र त्यही अनुसार भेराइटी अफ बिजनेस सबै किसिमको व्यवसायहरूले आफ्नो पिच गर्नुभएको छ। त्यसलाई कसरी एउटा फिडब्याक टु के डिल होइन क्लोज गर्नुभएको छ होइन। इट्स भेरी इन्ट्रेस्टिङ। आई थिङ्क यसले अरू पनि मसरुम गर्छ डेफिनेटली। अब सार्क ट्याङ्क त अलरेडी एउटा चलिरहेको विदेशमा चलिरहेको एउटा प्रोग्राम हो, सक्सेसफुल स्ट्रक्चर छ, त्यही स्ट्रक्चर नेपालमा पनि ल्याइदियो। एन्ड आई थिङ्क सार्क्सहरू चाहिँ आई थिङ्क भेरी एन्टरप्राइजिङ, भेरी कन्फिडेन्ट एन्ड इन्सपायरिङ सार्क्सहरू चाहिँ सेलेक्ट भएको छ। ग्रेट अब्जर्भेसन सर। मलाई पनि त्यस्तै लाग्यो त, किनभने अभियसली तपाईँले भने चाहिँ आई क्यान सी सो मेनी स्टार्टअप्स राइट नाउ होइन। अब चाहिँ म नेक्स्ट इयर चाहिँ सार्कमा जानलाई भयो भने आई विल क्रिएट सम प्रोजेक्ट। हाम्रो साथीहरूमै गफ हुन्थ्यो, हामी अब यस्तो रहेछ सार्क्सहरू त डिल गरिहाल्ने रहेछ, आई थिङ्क हामीले पनि पिच गर्नु पर्यो। राइट, बिकज इट इज त्यो के अरे स्टार्टअप्सलाई मात्रै होइन, भइरहेको बिजनेसलाई पनि गएर पिच गर्नु मिल्छ नि त, राइट भन्ने एउटा भयो क्या, एउटा प्लेटफर्म भयो। व्यवसायलाई मात्रै प्लेटफर्म भन्ने होइन। नट ओन्ली सार्क ट्याङ्क, यसले त अरू इन्भेस्टरलाई लाइक यु होइन, वान अफ द बिजनेस कङ्ग्लोमेरेट युआर रनिङ, तपाईँ एज अ इन्भेस्टर पनि यसले त के मोटिभेसनहरू त क्रिएट गरे होला नि, लाइक वी सुड अल्सो इन्भेस्ट इन डिफ्रेन्ट स्टार्टअप्स कमिङ बाई। डेफिनेटली। अब मैले के अब्जर्भ गरिरहेको छु, अब यो कतिवटा डिल्स क्लोज भयो, कतिवटा पिच भयो, कतिवटा सार्क्सले एक्सेप्ट गरेको छ, रिजेक्ट गरेको छ। अब यसको भोलि गएर नेक्स्ट 12 monthsको प्रोग्रेस आई वान्ट टु सी। ओके, किनभने जस्तो हामी बाहिर सुन्छौँ नि, युनिकर्न्सहरू भर्खर निक्लिरहेछ ओभरनाइट होइन। एउटा आइडियालाई एउटा कन्सेप्ट क्रिएट गरेर इम्प्लिमेन्ट गर्नु, एउटा VC फन्ड्सबाट होस् या सार्क्सहरूबाटै होस्, कस्तो
1को 10 भएको छ, 10को 100 भएको कुराहरू सुनिरहेको कुरा नेपालमा पनि इफ यु सी द्याट आई थिङ्क बिजनेस कम्युनिटी पनि कन्फिडेन्स हुन्छ। साकै भोलि गएर सार्क ट्याङ्क आफ्नो ठाउँमा एउटा प्रोग्राम होला, भोलि गएर मलाई पनि अप्रोच गर्दाखेरि मैले पनि सोच्ने वातावरण आयो नि त, ए हो रहेछ नि त भन्ने एउटा आई थिङ्क बिजनेस कम्युनिटीको इन्भेस्टर्सहरू नै भनौँ न माइन्डसेट विल बी अलिक ब्रडर हुन्छ अब यसपछि चाहिँ। तर वाट आइ एम लुकिङ एट इज अब यो भएको सार्क्सहरूले जुन चाहिँ डिलहरू क्लोज गर्नुभएको छ, आई रियली वान्ट टु सी हाउ इट टेक्स अप इट्स कोर्स होइन। कुनै राम्रो होला, कुनै नराम्रो होला, तर एटलिस्ट एउटा राम्रो मेसेज चाहिँ डेफिनेटली छ। डेफिनेटली छ। सार्क्स पर्नु मन लाग्छ होला? आई डोन्ट नो, मेबी those investing within 15 minutes भनिन्छ नि, that's very challenging I think. I think you have to have that mindset. Today अहिले कन्टेक्स्टमा मेरो समय अब I'm coming from a family business, पुरानो family business which is कति 52 साल भइसक्यो। पञ्चकन्या नाम आबद्ध भएर उत्पादन सुरु भएको, त्योभन्दा अरू हिस्ट्री पनि छ। लास्ट मेरो 19 years मेरो कम्पनीमा बिताएको 2 years वाज माई एडजस्टिङ पिरियड होइन, जहाँ चाहिँ म अमेरिका फर्केपछि अलिकति अमेरिकन ताल थियो होइन, यता गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने, तर द रियालिटी डिफ्रेन्ट हो नेपालमा र एनिवेयर वेयर एभर यु आर बोर्न एन्ड यु गेट ब्याक टु द्याट कन्ट्री। र इनिसियल लर्निङ फेज भएको थियो, तर अहिले मेरो टाइङ अप टु यर शार्क एन्ड इन्भेस्टमेन्ट्स in the last 2-3 years I'm aggressively looking at investments, new verticals, ग्रुपमा पञ्चकन्या ग्रुपमा एड गर्न मिल्छ कि पार्टनरसिपमा अगाडि केही लान मिल्छ कि भन्ने चाहिँ मेरो ध्यान त्यहाँ छ। सो आई हेभ अ प्लान अफ माई ओन नेक्स्ट 10 yearsमा चाहिँ आई वान्ट टु इन्भेस्ट न्यू प्रोजेक्ट्स। यस एब्सोल्युटली। सरले भर्खर भन्नुभयो दिस हेज बिन 52 years नाउ होइन, स्टार्टेड सिन्स 1970 होइन, 72 ओके, जहाँ चाहिँ पञ्चकन्या राइस मिलबाट स्टार्ट भयो होइन। हजुर। झापामा विराटनगरमा होइन, त्यहाँ चाहिँ मैले इनिसियल रिसर्चमा मैले पढाएको थिएँ। मलाई चाहिँ मेन क्वेसन चाहिँ के आयो भन्दाखेरि, जस्तै तपाईँ एज अ डुइङ भेरी वेल इन अ थर्ड जेनेरेसन होइन, ड्राइभिङ होल बिजनेस पञ्चकन्या ग्रुप राइट नाउ, तपाईँको मलाई चाहिँ अलिकति चाइल्डहुडमा चाहिँ के जस्तै बिजनेसमा यो ग्रुपमा तपाईँहरू हुर्किँदै गर्दाखेरि के चिज अलिकति द्याट यु रिमेम्बर अलिकति चाहिँ जसले तपाईँलाई होइन आई विल बी अ बिजनेसम्यान एन्टरप्रेन्योर एन्ड लिड इन द फ्युचर, त्यस्तो के भएको थियो? मेरो आई हेभ त्यस्तरी झट्ट सोच्दाखेरि मेरो ग्रान्डफादर प्रेमबहादुर श्रेष्ठ, अहिले 94, ग्रुपको चेयरम्यान, फिजिकली त्यति एक्टिभ नभए पनि मेन्टली भेरी सार्प, अपडेटेड, ग्लोबल, लोकल, किनबेच, प्रोक्योरमेन्ट सबै उहाँलाई चासोको विषय हो। स्टिल आई स्टिल रिमेम्बर उहाँले जहिले पनि त्यति बेला क्यासलेस इकोनोमी त थिएन, सो जहिले पनि घरमा पैसा हिज टु काउन्ट, आई टु स्पेन्ड लट अफ टाइम हुँदैन कि मेरो हजुरबासँग बस्दाखेरि पैसा डेली गरिराख्ने, यता कसरी गर्ने, सो त्यो क्यास आउने जाने र त्यो फ्याक्ट्रीको साइज बढिरहेको मैले सानोदेखि देखिरहेको। म धेरै जस्तो फ्याक्ट्रीमै बस्थेँ कि बोर्डिङ स्कुलको हलिडेजमा। आई डिड माई स्कुलिङ नेपालमा अलिकति, त्यसपछि म दार्जिलिङमा बोर्डिङ स्कुलमा बसेको थिएँ। सो हरेक विन्टर हलिडेज म भएर फ्याक्ट्रीमै हुन्थेँ। सो आई कुड सी द फ्याक्ट्री प्रोग्रेसिङ अन्डर मेरो ग्रान्डफादरको लिडरसिप र मेरो बुवा र मेरो काका प्रदीप श्रेष्ठको लिडरसिपहरूमा फ्याक्ट्रिज केप्ट अन ग्रोइङ। सो मैले त्यति बेला के भन्थेँ, म चाहिँ अलराउन्ड इन्जिनियर बन्न चाहन्छु। आई वान्ट टु बी मेकानिकल, आई वान्ट टु बी मार्केटिङ, आई वान्ट टु बी इलेक्ट्रोनिक इन्जिनियर, सबै, सो द्याट फ्याक्ट्री क्यान बेनिफिट भनेर। बट एज आई ग्रो अप आई नेभर एन्ड अप डुइङ इन्जिनियरिङ, मेरो म्यानेजमेन्ट र इकोनोमिक्समा गयो। बट आई थिङ्क वी वर एबल टु हायर good engineers for the company who's managing very well. Yeah. It's surprising, eh? 94 grandfather, 94 भइसक्नु भयो नि still he remembers all the data. Very sharp. उहाँको like memory, उहाँले गरेको कुराहरू चाहिँ he still remembers very well. So म चाहिँ like weekdays-मा I spend my lunch उहाँको घरमा। म जान्छु, देन आई स्पेन्ड 45 to maybe 1 hour सम टाइम बसेर गफ गर्छु, पुरानो कुरा गर्नुहुन्छ, कहिले व्यापारको सोध्नु, आज
कति डिस्प्याच भयो, कति के भयो, कति छ आज र मेटेरियलको प्राइस, सबै सोध्नुहुन्छ. आई हेभ टु बी अपडेटेड बिफोर आई मिट हिम होइन. सबै कुराहरू जानकारी लिइरहनुहुन्छ मसँग र मलाई पनि सेयर गर्नुहुन्छ. कति कुराहरू पुटिनले यस्तो गर्यो, ट्रम्पले यस्तो भन्यो, मोदीले यस्तो गर्यो, किन उहाँ बिहानदेखि त्यो रेडियो सुनिरहनुहुन्छ. हजुर, यो डलर प्राइस आज अलिक घटिरहेछ है, नेप्सेमा यस्तो एक्टिभिटी भइरहेछ है भनेर भनिरहनुहुन्छ मलाई. केही 2-3टा कुरा सर जुन हजुरबाले तपाईँलाई सिकाउनुहुन्छ जुन हामी सबै स्टार्टअप्सलाई एकदम रिलेभेन्ट छ. जस्तै तिमीले चाहिँ यो चाहिँ एकदमै नबिर्सिनु है, यो चाहिँ गर्नु है इन द बिजनेस भनेर उहाँको चाहिँ एकदम अमूल्य ज्ञानहरू होला नि. सो 2-3वटा कुरा यो स्टार्टअपसँग भोलि गएर रेजोनेट गर्ने मिल्ने कुराहरू चाहिँ, एउटा मलाई के भन्नुहुन्छ भने बारम्बार उज्जवल याद गर है, इज्जत कमाउनु एकदम गाह्रो छ, गुमाउनु धेरै सजिलो छ. तिमी जे गर्छौ होइन सोचेर बिस्तारै गर र धेरै नदौड, धेरै दौड्यो भने लड्ने सम्भावना पनि हुन्छ. बिस्तारै आफ्नो के अरे स्पिड बढाउँदै जाऊ. पहिल्यै दौड्न थाल्यो भने धेरैचोटि लडिन्छ, तर हाम्रो माइन्डसेटमा हामी जति लड्छौँ त्यति उठ्नुपर्ने हो. एभ्री मिस्टेक इज अ लर्निङ भन्छौँ. तर उहाँहरूको लर्निङ्समा चाहिँ जे पनि एउटा चाहिँ विश्वासको होइन, एउटा कमिटमेन्ट दिएपछि स्टिक टु यर कमिटमेन्ट, बोलेको कुरा याद राख्नु, गर्नु, किनभने त्यो नै लेगेसी बन्छ, त्यो नै व्यापार हो. विश्वास नै एउटा पुरानो घरानाहरू, पुरानो व्यापारीहरूको विश्वास नै आज किराना दोकानहरू पनि पुरानो भयो भने त्यो विश्वासबाटै चल्ने हो नि. त्यो सेम माइन्डसेट आई थिङ्क स्टार्टअप होस् जे होस्, त्यो प्रयास जबको सबैको हुन्छ र फेल विन आफ्नो ठाउँमा होला, सबै चिज लर्निङ नै हो. तर त्यो विश्वास इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेर मलाई जहिले पनि भन्नुहुन्छ. एन्ड आई से टु एनी स्टार्टअप होल्स, त्यो विश्वास, ट्रस्ट इन पिपल एन्ड प्रडक्ट. यस, आज विश्वास र कारणले नै उपभोक्ताको विश्वास, एउटा पञ्चकन्याको कन्टिन्युस प्रडक्ट एड गर्दा पनि हामीले उपभोक्ताहरू कमाएको विश्वासले गर्दाखेरि एउटा के कम्प्रोमाइज भएको छ भने गुणस्तरीय उत्पादन पञ्चकन्याले गर्छ है भन्ने त्यो विश्वास कमाएको. सो वी हेभ नो एरिया टु कम्प्रोमाइज. भोलि गएर एउटा काहीँ त्रुटि देख्नु बित्तिकै द ब्रान्ड ड्यामेज, द लेगेसी ड्यामेज हुँदै जान्छ होइन. सो द्याट इज आवर बिगेस्ट एसेट. एन्ड अनि हामी जस्तो यङ थर्ड जेनेरेसन फ्लरिस गर्ने भनेको त्यही प्लेटफर्मलाई नै अझै माथि लाने हो. थर्ड जेनेरेसनको रेस्पोन्सिबिलिटी कतिको छ सर अहिले? थर्ड जेनेरेसनमा बिकज तपाईँको फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनको त्यो लेगेसीलाई पनि डिमिनिस हुनु भएन. एट द सेम टाइम तपाईँले पहिला जति गरिसक्नु भएको छ उहाँभन्दा त 5 times 10 times अझै इन्क्रिज गर्ने त्यो एम्बिसन पनि होला. 100% एम्बिसन छ. तर जुन चाहिँ ग्रान्डफादरले आज चेयरम्यानले जति गर्नुभयो प्रेमबहादुर श्रेष्ठले र उहाँको छोराहरू, दे आर 3 sons एन्ड दे आर एक्टिभली इन बिजनेस इन डिफ्रेन्ट एरियाज. र मेरो क्लोजली मेरो बुवाले फ्याक्ट्री हेर्नुहुन्थ्यो भने मेरो काका प्रदीप श्रेष्ठ चाहिँ यता के अरे हेड अफिसलाई म्यानेज गरेर एक्सपेन्सन न्यू बिजनेस गर्नुहुन्थ्यो. सो उहाँले धेरै स्केल अप गरिसक्यो. बाइ टाइम म कलेजबाट आउँदाखेरि यति धेरै भर्टिकल्सहरू थियो कि फ्रम अमेरिकाबाट आएपछि यति भर्टिकल्स थियो कि एन्ड अपर्च्युनिटी थियो. भेरी लकी टु बी बोर्न इन द फ्यामिली, बिङ पार्ट अफ द ब्रान्ड आफ्नो ठाउँमा थियो होइन. धेरै च्यालेन्जिङ थियो किनभने एउटा फ्यामिली बिजनेसमा जब जोइन्ट फ्यामिली बिजनेसमा आफ्नो वर्थ पहिला प्रुभ गर्नु पऱ्यो होइन. त्यतिकै इन्टाइटल्ड हुँदैन होइन. आई क्यानट कम विथ द माइन्डसेट बिकज देयर आर मेरो कजन्सहरू पनि थियो, सबैजना थियो. सो एज द एल्डेस्ट अफ द थर्ड जेनेरेसन मैले आफ्नो प्रयास र मेरो आफ्नो एक्सपिरियन्सलाई कम्पनीबाटै सिकेर राम्रो गर्ने एउटा प्लान मैले बनाउँदै गएँ. किनभने त्यहाँ मेरो बुवा, काका, हजुरबुवा 3 जना हुन्थ्यो. उहाँ जसले चाहिँ यो अमेरिकाको रिटर्न केटाबाट वाट एक्सपेक्टेसन दे ह्याड आई डोन्ट नो, बट आई ह्याड टु प्रुभ माई वर्थ राइट. जोइन्ट फ्यामिली बिजनेसमा त्यतिकै एउटा डिरेक्टर भनेर ल र तिम्रो नेतृत्वमा छोडिदिन्छु भनेर हुँदैन. सो आई हेभ अ भेरी इन्ट्रेस्टिङ स्टोरी द्याट आई अलवेज सेयर. अमेरिकाबाट फर्केपछि
फर्स्ट 1.5 year आई युज टु बी बिहाइन्ड माई अङ्कल होइन, किन हेड अफिसमा अङ्कल हुन्थ्यो, बुवा ध्रुव श्रेष्ठ उता फ्याक्ट्रीमा बस्नुहुन्थ्यो. सो के अरे उहाँको मिटिङ्सहरूमा मलाई सबै लानुहुन्थ्यो, डिस्ट्रिब्युटर्सहरूसँग कुरा गर्नुहुन्थ्यो. एन्ड त्यो मेरो त्यति बेला नेपाली पनि अलिक कमजोर थियो. तर त्यसमा चाहिँ गर्दै जाँदाखेरि मैले एक दिन चाहिँ भने ल मलाई एउटा केही त दिनुहोस्, द्याट कम्पनीको एउटा सानो भर्टिकल दिनुहोस् विच इज डुइङ द वर्स्ट, एन्ड आई वान्ट टु गिभ माई 100% टु प्रुभ द्याट आई क्यान म्यानेज वान अफ द युनिट्स इन द ग्रुप भनेर सोचेको थिएँ. सो त्यति बेला रेडिमिक्स कङ्क्रिट सुरु गरेको थियो 2006मा होइन, कमर्सियली. हजुर, रेडिमिक्स कङ्क्रिट चाहिँ ठुल्ठुलो प्रोजेक्टमा थियो. कमर्सियल चाहिँ फर्स्ट टाइम सुरु गरेको थियो पञ्चकन्या ग्रुपले. अनि त्यो कम्पनी चाहिँ एकदमै सिक, फर्स्ट इयरमै धेरै सिक बनाइसकेको थियो. लट अफ डेट, लट अफ बिजनेस पनि लो, किन त्यो कमर्सियल हामी जसरी सोचेको थियो व्यापार बढ्नु पर्ने त्यो भएको थिएन. विदिन अ स्प्यान अफ 9 months आई मेड इट के अरे म्यानेजमेन्ट चेन्ज गरेँ, आई मेड इट प्रफिटेबल विदिन अ स्प्यान अफ 9 months होइन. सो आई रिस्ट्रक्चर द होल थिङ के गरेँ, बिकज इट वाज अ सानो एउटा सेकेन्ड ह्यान्ड प्लान्ट थियो जडीबुटीमा. आई रिमेम्बर म साइडमा जान्थेँ, राति कङ्क्रिटिङ गर्दाखेरि 12-1 बजी पुग्थ्यो. ट्राफिकहरूले रोकिदिन्थ्यो गाडीहरू, त्यो ट्रक अलाउड छैन आज पनि, त्यति बेला झन् अलाउड थिएन. यो 2008को कुरा हो, 2009को कुरा हो. त्यति बेला मैले फोन गरेर मिलाउँथेँ गाडीहरू, सबै गर्थेँ राति होइन. सो द्याट रियली टट मी वान. सेकेन्ड, त्यो जुन चाहिँ मैले टर्न अराउन्ड गरेँ वान अफ द सिक कम्पनी अफ द ग्रुपलाई, त्यसपछि मेरो बाटो खोल्यो, मेरो ढोका खोल्यो कि फ्यामिलीमा. ल अब उज्ज्वल इज रेडी टु टेक द बिगर कम्पनीज भनेर. त्यसपछि आई टुक स्टिल, प्लास्टिक. सो टुडे बिङ थर्ड जेनेरेसन इन द फ्यामिली, त्यत्तिकै एउटा सिल्भर प्ल्याटरमा एउटा कम्पनी दिएको होइन हाम्रो फ्यामिलीमा चाहिँ एटलिस्ट, बिकज सबैजना दे केम फ्रम अ भेरी डिफिकल्ट हार्ड वर्किङ ब्याकग्राउन्ड. किन त्यसै अनुशासन थियो, हजुरबुवा भेरी डिसिप्लिन्ड ग्रान्डफादर. सो त्यसले गर्दा छोराहरू पनि त्यस्तै भयो, नातिहरूलाई पनि छोडेन. सो वी ह्याड टु गो थ्रु द सेम थिङ. आई रिमेम्बर माई स्यालेरी, आई युज टु बार्गेन. मेरो स्यालेरी वाज त्यति बेला मिनिमम वेज कति 8,000 कति थियो, मेरो स्यालेरी त्यही थियो फर फर्स्ट इयर आफ्नै ग्रुपमा. आई युज टु बी. So today also my salary is not the highest in the group. My seniors get more as in my management team, which is perfectly okay. Because at the end of the day, उहाँहरूले नै पर्फर्म गर्ने. उहाँले हामीले चाहिँ एज अ थर्ड जेनेरेसन हाम्रो प्रयास के हो भने ट्रेडिसनल सेन्ट्रलाइजबाट डिसेन्ट्रलाइज प्रोफेसनल अप्रोचमा लाने हाम्रो विचार थियो कि. सो द्याट्स वाट वी आर ग्रुमिङ टुवर्ड्स, हायरिङ द गुड पिपल. राम्रो मान्छे भयो भने त कम्पनी बलियो हुन्छ होइन, एकजनाको नेतृत्व मात्रै भएर हुँदैन भन्ने एउटा विश्वास पनि छ. सो त्यसले गर्दाखेरि आई स्टिल रिमेम्बर मेरो स्यालेरी डेज के इज भेरी डिफिकल्ट होइन. बाहिर जे इमेज र पर्सेप्सन क्यारी गरेँ, तर भित्र चाहिँ इट वाज डिफिकल्ट. एन्ड आई थिङ्क त्यसले गर्दाखेरि हाम्रो फ्यामिलीमा धेरै कुराहरू ग्राउन्डेड भयो कि. हामी थर्ड जेनेरेसन पनि, र थर्ड जेनेरेसनको एउटा के फेयर पनि थियो भने थर्ड जेनेरेसन ब्रिङ्स द हाउस डाउन भने जस्तै. वी मेड स्योर द्याट वी विल बिल्ड द हाउस एन्ड वी आर स्टिल इन द प्रोसेस अफ बिल्डिङ द हाउस स्ट्रङ्गर होइन. सो लास्ट 5-7 yearsमा पञ्चकन्याको एक्टिभिटिज इन्भेस्टमेन्ट्स हेर्नुभयो भने इट्स बिन भेरी क्वाइट. किनभने एभ्री इयर नयाँ नयाँ प्रडक्सन्स ल्याउँथ्यो, नयाँ प्रडक्ट्स ल्याउँथ्यो नेपालमा. पायोनियरिङ ब्रान्ड भनेर हामीलाई चिनिन्छ आज पनि. मेरो उद्देश्य के थियो भने हामीसँग भएको कुराहरूलाई चाहिँ म्याक्सिमाइज गरौँ. वाट एभर ग्रुपमा थियो, मेरो होल लास्ट फर्स्ट 10 years चाहिँ वेन्ट अन एक्सप्यान्डिङ. लाइक कस्तो नयाँ प्रडक्ट्स अर मार्केट साइज होइन, भएको एक्जाम्पल स्टिलै लिउँ न. स्टिल भएको क्यापेसिटी युटिलाइजेसन कसरी बढाउने, त्यसलाई अटोमाइज कसरी गर्ने. र मेरो लास्ट 7 years होल ग्रुपमा वेन्ट अन अटोमाइजेसन अफ द कम्पनी, रिड्युसिङ द कस्ट, ब्रिङ्गिङ मोर स्किल पिपल, सेमी स्किल पिपल. लेबर फोर्स पनि हाम्रो आजको दिनमा डाउन छ, तर प्रोडक्सन एफिसियन्सी बढाएको छ. भएको उद्योगलाई नै अलिकति युटिलाइजेसन, क्यापेसिटी युटिलाइजेसन र अटोमाइजेसन र मोडर्नाइजेसनमा मेरो ध्यान गयो होइन. सो लास्ट 7-8 years हामीलाई धेरैले भन्थ्यो कि आजकल किन तपाईँहरूको नयाँ प्रडक्ट आएको छैन भनेको. 2015 to 2023सम्म हेऱ्यो भने प्रब्ली हामीले एउटा दुइटा मात्रै प्रडक्ट लन्च गरेको छ, नयाँ उत्पादनहरू. युजली पञ्चकन्याको एभ्री 2-3 yearsमा नयाँ प्रडक्ट आउँथ्यो.
एन्ड ओन्ली दिस इयर 2025 हामीले नयाँ एक्टिभिटीहरू सुरु गरेका छौँ बिकज द्याट इज वेयर नाउ आई वान्ट टु फोकस अन ब्रिङिङ इन न्यू प्रडक्ट्स, नयाँ इन्भेस्टमेन्ट्स. सो यु थिङ्क कि तपाईँको चाहिँ जुन फन्डामेन्टल हुन्छ त्यो चाहिँ अन अ ट्र्याक नाउ होइन. लाइक त्यसैमा अलिकति डिप जाउँ सर. जस्तै कि मैले तपाईँ एउटा कुरा सुनेको थिएँ, द टफ ड्युरिङ द लकडाउन आई हर्ड यु एउटा चाहिँ रिड्युसिङ द नन एसेन्सियल्स भन्ने कुराहरू गर्नुभएको थियो. एउटा चाहिँ अर्को बिजनेसलाई बढाउँछ भने इन्क्रिज द इफिसियन्सी अफ द इम्प्लोइज होइन. यो दुईवटा कुरालाई चाहिँ तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ, हाउ यु डिड विदिन दिस 7 years? इन दिस लास्ट 7 yearsमा त कोभिड अगाडि नै आई वाज अलरेडी इन अ प्रोसेस अफ मोडर्नाइजिङ द म्यानुफ्याक्चरिङ फेसिलिटी. ओके. एफिसियन्सी बढाउने, कस्ट कटिङ कहाँ गर्ने, अटोमाइजेसन कसरी गर्ने. किनभने नेपालमा तपाईँले हेर्नुभयो भने हरेक उद्योग होइन, उत्पादन होस्, होटेल होस्, एभ्रिथिङ इज मसरुमिङ बिकज द ग्रास इज अलवेज ग्रिन अन दि अदर साइड. एट्र्याक्टिभ देख्छ क्या, उसले राम्रो गर्यो. भुइँचालोमा सबै निर्माण क्षेत्रको निर्माण उत्पादन उद्योगहरू यति राम्रो भयो भुइँचालोपछि, त्यो के अरे भूकम्पपछि, ब्लकेडपछि, त्यो भूकम्प इन्डिया ब्लकेडको होइन, त्यसपछि लकडाउन त पछि आयो होइन. सो त्यति बेला अगाडि नै देयर वाज अलवेज दिस क्राउड स्टिल उद्योगमै. यु नट बिलिभ 2015 पछि होइन 11वटा रोलिङ मिल थपेको थियो स्टिल उत्पादन उद्योग. आफ्टर अर्थक्वेक डिमान्ड थिएन. हाम्रो एभरेज हाइएस्ट हेज बिन 1.6 बिलियन भनेको 16 लाख टन खपत भएको छ डन्डी भनेको, एभरेजमा 12-13 लाख. आज वी आर होभरिङ अराउन्ड 9-10 लाख टन सालिन्दा. उद्योग अलमोस्ट डबल क्या. एन्ड आई स द्याट सिनेरियो इन एभ्रिथिङ. प्लास्टिकमा पनि त्यस्तै हाम्रो. सो हामी कसरी आफ्नो कम्पेटिटिभ एडभान्टेज अगाडि राख्ने त? ब्रान्ड आफ्नो ठाउँमा छ, ग्राहक आफ्नो ठाउँमा छ, उपभोक्ताहरू आफ्नो ठाउँमा छ, डिमान्ड आफ्नो ठाउँमा छ. I had to work internally. Bring good people, bring good machinings, automation, cost cutting. त्यसमै ध्यान गयो. We were able to reduce a lot of cost. जति पहिला पञ्चकन्या थियो, आज we are much more efficient in terms of cost, in terms of quality, in terms कस्तो of कस्ट भन्नु तपाईँले? अपरेसन कस्ट भन्नुभयो? Operational cost. सो अपरेसन कस्ट रिड्युस गर्नलाई कसरी तपाईँले क्यापेक्समा इन्भेस्ट गर्नु? So every investment हामीले के गर्छौँ भने my factory team, whenever we plan something, I ask for a return on investment of the investment. So what कति ड्युरेसनसम्म X machines or X infrastructure build गर्यो भने यसको बेनिफिट के छ त प्रडक्टमा, त्यो प्रडक्ट मार्केटमा उपभोक्तालाई हामी त्यो बेनिफिट कसरी दिनु सक्छ होइन. मैले कस्ट बढाएर त डिमान्ड गर्नु सक्दैन. आज अलरेडी अ क्राउडेड मार्केट छ होइन. आई हेभ टु मेन्टेन माई कस्ट और ब्रिङ अ बेटर प्रडक्ट अर केही नौलो त हुनु पऱ्यो नि. सो त्यसले गर्दाखेरि मेरो जहिले पनि इन्भेस्टमेन्ट्सहरू जुन चाहिँ फ्याक्ट्रीमा हुन्थ्यो, रिटर्न अन इन्भेस्टमेन्ट हामीले मेजर गर्थ्यो कि. सो वाट एभर वी इन्भेस्टेड इन द लास्ट 7-8 years बिन क्वाइट हेभी इन द ओल्ड इन्डस्ट्रिज. प्लास्टिक र स्टिल नयाँ उद्योगको कुरै गरेको छु मैले होइन. सो त्यसमै ध्यान गयो. कोभिड पछि त इट वाज अ डिफ्रेन्ट आई ओपनिङ क्या. यति धेरै कर्मचारी चाहिन्छ र वर्क फ्रम होम कल्चर कुरा जुन चाहिँ आयो, त्यसपछि धेरै कुरा आयो. एफिसियन्सी के देख्ने भयो भने देयर आर मोर आइडल पिपल इन द कम्पनी. वी कुड राइट साइज, डाउन साइज, राइट साइजिङ गरेर उद्योग चल्ने रहेछ नि त. सो माई एक्जाम्पल टु गिभ यु थिङ्क वी रिड्युस अराउन्ड 30% अफ आवर प्रोडक्सन अफ स्टिलको मात्रै पर्मानेन्ट कर्मचारी. ओके. टु ब्रिङ प्रोडक्सन. एन्ड आज प्रोडक्सन कम्प्रोमाइज भएको छैन. इट्स मोर एफिसियन्ट. एउटा त्यो देख्यो. अर्को कुरा, हाम्रो जस्तो उद्योगहरूमा एनी व्यवसायहरू नेपालमा क्यास फ्लोको वाज अलवेज बिग प्रब्लम छ. क्रेडिट गएपछि हामी ब्याङ्कबाट ब्याज लिँदै र मटेरियल किन्छौँ, पेल्छौँ, बजारमा दिन्छौँ, बजारले पनि खेलाइदिन्छ, हामी ब्याज तिरै हुन्छ, हाम्रो मार्जिन्स डिप्लिट. एन्ड त्यो ब्याङ्कको यो भोलाटाइल इन्ट्रेस्ट रेटले गर्दाखेरि हाम्रो प्रोजेक्सन्स के तपाईँको 1 वर्ष टिक्दै 3 महिना टिक्दैन, त्यो त्यस्तो हुन्थ्यो होइन. सो कोभिड पश्चात एभ्री एपिसोड अफ अनफर्चुनेट इन्सिडेन्ट्स द्याट ह्यापन इन नेपाल, फ्लड भयो, भुइँचालो भयो, कोभिड भयो, देयर वाज अ लट अफ लर्निङ फर बिजनेस क्या नेपालमा. सो क्यास फ्लो वाज अ मेजर प्रब्लम. वी टर्न अन द होल पोलिसी बिकज त्यति बेला त्यो क्यास फ्लो नै कस्तो गाह्रो भइसक्यो थियो कोभिड पछि त.
सो हाम्रो अब क्यास फ्लो इज मच बेटर. We were able to reduce our credit in the steel industry. We do a rotation of 30 days, which is very rare हाम्रो इन्डस्ट्रीमा होइन. क्यास साइकल ओन्ली अफ 30 days. 30 days एडभान्स साइकलहरू छ. सो मैले हामी इन्ट्रोड्युस गर्दै गयो क्या. सो आई अलवेज प्राउडली से द्याट आई विश हाम्रो इन्डस्ट्रीको व्यवसायहरू यो पञ्चकन्याको क्यास मोडल पेमेन्ट मोडललाई लियो भने एभ्रीबडी बिकम सिक्योर. किनभने मैले के देख्थेँ पहिला पहिला मार्केटिङ जाँदाखेरि आई रिमेम्बर आइ एम जम्पिङ अराउन्ड हियर एन्ड देयर. हाम्रो क्यास जुन चाहिँ डिस्ट्रिब्युटर्सहरूले जुन चाहिँ सामान बिक्री गर्नुहुन्थ्यो त्यो सहकारीमा गएर बस्थ्यो. ओके. किन म बेलुका मार्केटिङ जाँदाखेरि त्यो सहकारीको इम्प्लोइहरू लेडिजहरू आउनुहुन्थ्यो अनि ठक्क त्यो घरबाट डायरी निकाल्नुहुन्थ्यो तर पैसा उहाँले दिन्थ्यो. सो मैले देखेको थिएँ मेरो क्यास चाहिँ सहकारीमा जाने. ओके. होइन त्यो पनि मलाई रियलाइजेसन भयो. त्यसपछि वाट इज दिस क्रेडिट मार्केट भन्ने कुराहरू 90 दिन दिनुपर्ने अरे 60 दिन दिनुपर्ने अरे. म चाहिँ यहाँ ब्याङ्कको ब्याजसँग झगडा गरेर आउँछु 1%, 0.5%, फ्र्याक्सन अफ 1% होइन, विच इज समटाइम 10%, समटाइम 12%, समटाइम 14%. जब सिङ्गल डिजिट हुँदाखेरि ओहो भन्ने लाग्थ्यो. तर त्यो 3 महिना टिक्ने हो कि 6 महिना टिक्ने हो भन्ने एउटा उत्साह आफ्नो एडभान्टेज लिनु खोज्थ्यो. तर हाम्रो मार्केट त वाज गेटिङ युज्ड ऱ्याम्पेन्टली. हाम्रो क्यास फ्लोज गेटिङ युज ऱ्याम्पेन्टली इन सहकारी र कहिले जग्गामा लगानी गरिरहेको छ, कसले सेयरमा हालिरहेछ. सो मैले कसको लागि क्रेडिट दिएको भन्ने देन आई स्टार्टेड डिस्कसिङ इन्टरनली. यो त हुँदैन, यो दिस इज हाम्रो बरु बिक्री कम होस्, क्यास फ्लो हेज टु बी बेटर. वी कान्ट सस्टेन लाइक दिस भनेर दिस इज वान अफ द बिग चेन्जेस. सो 90 डेज क्रेडिटलाई अहिले तपाईँले बिलो 30 डेजमा ल्याउनु भयो. यस, 30 डेजको हाराहारीमा छ हाम्रो स्टिलको. अब प्लास्टिक हेऱ्यो भने 45 डेजको हाराहारीमा छ. द्याट्स द प्र्याक्टिस. तर मार्केट 60 डेज 90 डेजको प्र्याक्टिस छ. हाम्रो 90 डेजमा थिएन. अफकोर्स देयर आर सम एरियाज. तर मेरो भनाइ के भन्छु नि, धेरै व्यवसायहरू यो क्रेडिट मार्केटमै गएर बिग्रिएको हो क्या, फसिया छ. हामी लोन लिन्छौँ ब्याङ्कबाट, बजारमा दिन्छौँ, उपभोक्ताहरूले खपत गर्नुहुन्छ. कतिजना उपभोक्ताहरूले क्यास, मेजोरिटीले क्यास दिनुहुन्छ क्या. ओके. काउन्टर सेल्स होस्, रिटेल सेल होस्, जे सेल होस्. तर त्यो क्यास कहाँ जान्छ? सहकारीमा. अब के भयो यो लास्ट फ्यु इयर्स अफ हाम्रो इकोनोमिक कन्फिडेन्स नभएको, इकोनोमिक ग्रोथ नभएको, सहकारी इज वान अफ द बिगेस्ट रिजन हुन्छ होइन. मैले कहाँ देखाएको थिएँ, पढाएको थिएँ डिटेल्सहरूमा, त्यस 30,000 प्लस सहकारीहरू नेपालमा. एक्ज्याक्टली. आउट अफ विच कति सहकारीले त हाम्रो 8 खर्ब जति, इट्स इक्वल टु $6 billion अफ वर्थ अफ पैसाहरू मार्केटको ऊ गर्दैछ, जसको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली बढी जस्तो रियल इस्टेट अनप्रोडक्टिभ सेक्टर. अब रियल इस्टेटमा राख्यो 1 करोडमा राख्यो, 2 करोड कमाउने ठाउँ थियो, 1 करोड 50 लाख कमाउने थियो भने थियो. कोभिडले त कोभिड नेभर नोबडी न्यू अबाउट कोभिड, तर कोभिड आएपछि त रियालिटी चेक भइहाल्यो त्यति बेला होइन. सो टुडेज इकोनोमी आई थिङ्क गिभन यो द मार्केट टुडे वी आर करेक्टिङ भेरी मार्जिनल. लास्ट फिस्कल इयर जुन चाहिँ 81-82 जुन चाहिँ क्लोज भयो, मार्जिनल करेक्सन छ. 82-83 मेरो एक्सपेक्टेसन अझै अलिकति बेटर छ. बट 80-81 वाज अ क्रास. हामीलाई वी वेन्ट ब्याक 30% डाउन. एभरेज इन्डस्ट्री हाम्रो 35% डाउन भएको थियो. द्याट वाज अ बिग न्युज. धेरै ठाउँमा पनि आएको थियो. द पञ्चकन्या's होल टर्नओभर डिक्रिज्ड भने. यस यस, वी वेन्ट डाउन. देन सबै कुराहरू, यो क्यास फ्लोको कुराहरू बेटर भएको थियो कोभिडमा. तर हाम्रो भनाइ के थियो भने हाम्रो टप लाइन कम्प्रोमाइज भयो भने बटम लाइनलाई कसरी म्यानेज गर्ने भन्ने एउटा थियो. बिकज वी ह्याड टु सस्टेन समवेयर होइन. एन्ड त्यो सस्टेनेबिलिटी 80-81 जति हिट गर्यो. 81-82 वाज बेटर. 82-83 इज लुकिङ मच मच प्रमिसिङ गिभन द लिक्विडिटी आफ्नो ठाउँमा छ. लिक्विडिटी युसेज भएको छैन. एउटा नीति आफ्नो ठाउँमा होला मोनिटरीको, र सरकारको स्पेन्डिङ कमजोरी आफ्नो ठाउँमा होला. किन इट्स अ साइकल राइट. अब उहाँहरूले पेएबल्स तिर्नु भएको छैन, ठेकेदार होस् या कोलाई होस्, त्यो हामी त निर्माण सम्बन्धी सामानहरू उत्पादन गर्ने उद्योग डाइरेक्ट ह्याम्पर पर्छ तपाईँहरूलाई डाइरेक्टली. एन्ड अदर थिङ इज आई अलवेज से त्यो एउटा पकेट हो भने पञ्चकन्याको मेजोरिटी बायर्स आर इन्डिभिजुअल हाउस ओनर्स, रिटेलर्सहरू छ, डिस्ट्रिब्युटर्सहरू छ होइन. द्याट इज 90% अफ आवर बिजनेस टुडे. त्यो सेक्टरमा चाहिँ
पञ्चकन्या भनेको ठुलो घरानाहरूले मात्रै किन्ने होइन, इट्स अ मास बाइङ प्रोडक्ट। एन्ड हाम्रो राम्रो राम्रो स्टोरीहरू छ क्या। एउटा टिचरको स्टोरी पनि मलाई याद छ, जसले सेभिङ गरेर फाउन्डेसनमा चाहिँ म पञ्चकन्या हाल्छु, महँगो भए पनि गुणस्तरीय रहेछ, अब माथि त अलिअलि मिलाएर हाल्छु, तर कलम र फाउन्डेसनमा पञ्चकन्या हाल्छु भन्ने थियो। एउटा ट्याक्सी ड्राइभरको त्यस्तै स्टोरी छ हाम्रो अफिसमा होइन। सो एउटा विश्वास चाहिँ आम जनतामा उपभोक्ताहरूमा छ, पञ्चकन्या चाहिँ चलाउनुपर्छ। एउटा घर बनाउने लाइफमा एकचोटि होला धेरैजनाको। सो त्यसले गर्दाखेरि एउटा राम्रो विश्वासिलो सामान म किन्छु भन्ने एउटा विश्वास छ भने यसलाई हामीले त्यही आधारमा वी हेभ अलवेज मुभ्ड अहेड इन पञ्चकन्या ग्रुप। सो द्याट इज वान अफ मेरो आफ्नो पर्सनल स्ट्रेस भनेको जब गुणस्तरमा चस्स काहीँ आउँछ नि हाम्रो प्रडक्टहरूमा, द्याट गिभ्स मी अलिकति स्लिपलेस नाइट। मलाई अलिक डिस्टर्ब हुन्छ कि, किनभने त्यो काहीँ न काहीँ एकजनाको विश्वास त गुम्यो, प्रडक्टको कमजोरी थियो या मेरो डिस्ट्रिब्युटरको कमजोरी थियो या ठेकेदारकै गल्ती थियो, त ग्राहक त मसँगै रिसाउने भयो। सो द्याट इज अलवेज बिन वान अफ माई मेजर कन्सर्न देन एनिथिङ एल्स होइन। सो त्यसले गर्दाखेरि हामी जे गर्छौँ त्यो विश्वासको आधारमै हामी अगाडि बढ्छौँ। नाइस। यो कुरा गजब लाग्यो सर मलाई, जुन चाहिँ क्यास फ्लोको मोडल मिलाउनु छ नि। जस्तो तपाईँले भने जस्तै 90 डेजको क्रेडिट गइरहेछ, हातमा स्टक छैन, उता ब्याङ्कको ओभरड्यू आइसक्यो होइन, पैसा सबै आफ्नो इन्भेन्ट्री पनि मार्केटमा छ, लिनुपर्ने मार्केटमा छ, ब्याङ्कले ताकेता गरिरहेछ। बिग रिजन चाहिँ बिग हाउसेस वा एसएमइज पनि आज नेपालमा चाहिँ राम्रो गर्न नसक्नु वान अफ द बिग रिजन्स हो, जुन चाहिँ तपाईँले अहिले जसरी क्र्याक गर्नुभयो। आई थिङ्क दिस इज द ग्रेट लर्निङ्स फर एभ्री वान। सबैले युटिलाइज गर्नुपर्ने कुरा हो नि त यो त होइन। र जहाँ चाहिँ सहकारले पनि झन्झनै बिजनेसको पैसा सहकारले लगेर सहकारले अनप्रोडक्टिभ ठाउँमा हालिदिएर झन् बिगारे जस्तो लाग्यो इन्डाइरेक्टली कुरा सुन्दा। तपाईँले भन्दाखेरि त्यहाँ 3 थिङ्स द्याट कम इन माई माइन्ड, अनि मैले बारम्बार यो भन्ने गरेको छु। 1, कुनै ग्राहकहरू, उपभोक्ताहरू, लार्ज कन्ज्युमर्सहरू अरू डिस्ट्रिब्युटर्सहरू जुन चाहिँ आफ्नो कम्पनीको सिद्धान्तमा बस्दैन, आफ्नो प्रिन्सिपल्सहरूमा फलो गर्दैन, इट्स ओके टु कट देम अफ। उसको पछि लाग्नु हुँदैन क्या। आई रिमेम्बर मेरो अर्ली डेज अफ एक्सपिरियन्समा कतिवटा ठुल्ठुलो विक्रेताहरूले हाम्रो कम्पनीहरूलाई अलिक अप्ठ्यारोमा पनि राखेको थियो। ओके, आई नो फर अ फ्याक्ट द्याट आई लेट गो एउटा ठुलो डिस्ट्रिब्युटर हु इज गिभिङ 30 crores अफ व्यापार एनुअली। किन हाम्रो सिद्धान्त या मेरो लिडरसिपको अन्डरमा जसरी गर्नुपर्ने थियो त्यो काम भएन क्या। अनि मेरो सेल्स पिपलहरूलाई मैले त्यही भन्थेँ कि डोन्ट रन आफ्टर सर्टन क्लायन्ट्स हात जोडी जसले चाहिँ भोलि गएर हामीलाई नै दुःख दिन्छ। इट्स ओके, पर अरू कसलाई दियोस् ठिक छ, कम्पनीको फन्डामेन्टल्स प्रिन्सिपल्स र टर्म्स एन्ड कन्डिसनमा बस्दैन भने इट्स ओके टु लेट देम गो। के हो सर जस्तै फर एक्जाम्पल द्याट इज नट सो सम इट इज अबाउट मोनोपुलेसन अफ प्राइस or payment or हाम्रो पोलिसीलाई मार्केटमा फर्दर मोनिपुलेट गरिदिने भन्ने कुराहरू हुन्छ। सो देयर आर सर्टन कुराहरू, स्पेसली अगेन कम्स डाउन टु क्यास फ्लो नम्बर 1 है। दोस्रो कुरा आई अलवेज से द्याट के अरे हाम्रो हाम्रो ग्रुपमा यो भनाइ छ, रेभेन्यू इज भ्यानिटी, प्रफिट इज स्यानिटी, क्यास इज किङ। होइन, एट दि एन्ड अफ द डे तपाईँ जति मार्जिन भन्नु, जति प्रफिट कमाउनुहोस्, जे भन्नुहोस्, आखिर क्यास नै हो नि। क्यास फ्लो इज द किङ होइन। सो द्याट इज वाट आई अलवेज से, यु नो, वेयर क्यान वी जेनेरेट मोर क्यास फ्लो होइन। आज हाम्रो यो नयाँ फ्याक्ट्रिजहरू जुन चाहिँ हामीले खडा गर्दैछौँ, वी आर ट्राइङ टु सी क्यास फ्लो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले स्टेनलेस स्टिल ट्याङ्क 2013मा मसिन्सहरू फ्याक्ट्री मैले सेटअप गरेको थिएँ। एन्ड त्यति बेला मेरो एउटा पोलिसी के थियो भने 100% क्यास एडभान्स गरौँ भनेर। ओके होइन, किनभने मैले भने दिस इज अ डिफ्रेन्ट प्रोडक्ट। स्टेनलेस स्टिल ट्याङ्क नेपालमा छँदै छैन, प्लास्टिक ट्याङ्क छ, अरू केही ट्याङ्क होला। यु क्यानट कम्पेयर दिस विथ द प्लास्टिक ट्याङ्क। यो डिमान्डेड प्रोडक्ट गर्नुपर्छ भनेर गरेँ। 6 महिना गरेको थिएँ क्यास। इट वेन्ट वेल, बट द ग्रोथ वाज स्लो, तर राम्रै भइरहेको थियो।
क्यास आइरहेको थियो तर हाम्रो सेल्स फोर्सले चाहिँ होइन सर यो जसरी पनि क्रेडिट मार्केट जानै पर्छ भनेपछि अनि यो बोर्डमा पनि डिस्कस क्रेडिट गरिदिउँ न 30 days 60 days भइहाल्छ नि भनेपछि 30 days दिएको थिएँ 90 दिन पुग्यो 100 days पुग्यो and I said where is the thing cash flow it doesn't matter how the top line beautiful it may be we are growing at 30-40% त्यति बेला है and bottom line पनि ठिकै थियो I said खै त cash flow I'm taking so much loan त्यो लोन हेर्नुहोस् त 12% छ 14% छ कहिले 10% कहिले काहीँ देखिन्छ भनेपछि it took so many long years to correct this today again we are back on under 30 days so looking at the picture the top line is doing decent the bottom line is better cash is still strong the network भनेको डिस्ट्रिब्युटर नेटवर्कले बुझ्छ पञ्चकन्यासँग कारोबार गर्दाखेरि चाहिँ उहाँहरू अलिक कडा हुनुहुन्छ नियम फलो गर्नुपर्छ कतिजनाले हात हाल्दैन हामीलाई यो विषयमा हैन सो त्यस्तो कुराहरू पनि छ क्या सो त्यसले गर्दाखेरि सर्टन कुराहरू हामी एग्रेसिभली स्ट्यान्ड ल्याएको छौँ ताकि भोलि गएर लङ सस्टेनेबल कम्पनी हुनु भनेको बजारले नै बजारलाई पनि एउटा प्र्याक्टिस जेनेरेट गर्ने हो र आफू पनि सस्टेन हुने हो हैन इट इज नट जस्ट अ प्रडक्ट द्याट मेक्स यु सक्सेसफुल सो द क्यास अल्सो डज इज दिस वान अफ द फ्रेमवर्क जसले चाहिँ तपाईँलाई गाइड गर्छ फर लन्चिङ न्यू प्रडक्ट्स इन द मार्केट डेफिनेटली मैले जो नयाँ सोचिरहेको छौँ जे प्रडक्ट हामीले गरिरहेको छौँ आई विल गिभ यु फ्यु इक्जाम्पल्स यसमा दुईवटा कुरा भेरी क्लियर छ मेरो नयाँ टिम होस् या एक्जिस्टिङ टिमबाट नयाँ मान्छे नयाँ कम्पनीमा जोइन होस् नम्बर 1 मलाई ब्याङ्क ग्यारेन्टी चाहिन्छ एलसी चाहिन्छ क्यासमा कारोबार गर्नुपर्छ इफ यु क्यानट डु डोन्ट बी माई सेल्स टिम ओके होइन सेल्सले त्यही माग्छ जहिले प्राइज माग्छ क्रेडिट माग्छ होइन अघि मैले थर्ड पोइन्ट तपाईँलाई के भन्नु बिर्सेँ भने आई अलवेज से द्याट पञ्चकन्या ग्रुपको एउटा सिम्पल सिद्धान्त के छ भने वी सेल फर भ्याल्यु नट फर प्राइस हामी मूल्य को आधारमा हामी बिक्री गर्छौँ मूल्य कटौतीमा हामी विश्वास गर्दैनौँ किन हामीले जे उत्पादन गर्छौँ एउटा उपभोक्ताहरूलाई एउटा भ्याल्यु दिइरहेको छौँ भोलि गएर हामीलाई जहिले पनि सेल्सले मलाई पहिला भन्थ्यो यो 100 रुपिस छ हाम्रो 130 रुपिस छ कसरी गर्ने अलिकति डाउन हुनु पऱ्यो आई सेड नो वी डोन्ट निड टु किनभने हाम्रो जुन चाहिँ हामीले जुन गुणस्तर उत्पादन गरिरहेछौँ त्यो कम्पेयरमा मलाई देखाउनु त कसले बनाइरहेछ सामान तर हामी मेजोरिटी के सोच्छौँ भन्दाखेरि द नेपाल इन्डिया इज अ प्राइस सेन्सिटिभ कन्ट्री हो एब्सोल्युटली हो तपाईँ चाहिँ कस्टमर त्यहाँ ड्राइभ हुन्छ जहाँ चाहिँ प्राइस कम छ होइन जस्तो कुनै प्रडक्ट चाहिँ ल 7 वर्ष टिक्छ र एउटा प्रडक्ट 4 वर्ष टिक्छ होइन तर त्यो एट द सेम टाइम एउटाको चाहिँ 120 छ र 4 वर्ष टिक्नेको 100 छ नर्मली हामी चाहिँ जहाँ चाहिँ यो पर क्यापिटल इन्कम कम छ आई विल गो फर 100 फर 4 years देयर आर टु वेज होइन वान इज भोल्युम गेम राइट होइन वन्स यु गेन सर्टन भोल्युम एट अ सर्टन प्राइस इट्स ओके पञ्चकन्याको प्राइस हामी एकदम महँगो हुनुपर्छ हामी प्रिमियम हुनुपर्छ भन्ने सिद्धान्त होइन हामीले जे गुणस्तर उत्पादन गर्छौँ त्यसको कस्टलाई हामीले क्यारी गर्नुपर्छ ब्याकवर्ड होइन कस्टिङमा चाहिँ काम र कच्चा पदार्थमा होस् मेसिनमा होस् टेक्नोलोजीमा होस् जेसमा त्यो कस्टहरू जेनेरेट हुन्छ आजको दिनमा अल्टरनेटिभ र मेटेरियल पनि पाइन्छ अल्टरनेटिभ मसिन्स पनि पाइन्छ सबै पाइन्छ तर हाम्रो त दौडान लङ टर्म हो जहिले पनि इट हेज बिन विश्वस्तरीय उत्पादन नेपालमा गर्नु सकिन्छ र गरिरहेछ भन्ने एउटा जुन चाहिँ हामीले विश्वास लिएका छौँ जुन चाहिँ नेपालमा धेरै उद्योगहरूले पनि गरिरहेछ त्यसले गर्दाखेरि भोलि गएर एभ्रिथिङ पञ्चकन्या डज इज गोइङ टु बी एक्सपेन्सिभ भने होइन हाम्रो एउटा प्राइस स्टेबिलिटी छ क्या जस्ट टु गिभ एन एक्जाम्पल नेपालमा डन्डीको भाउ यति फ्लक्चुएट हुन्छ कि पञ्चकन्या स्टिल स्टेज भेरी मार्जिनल कर्भ्सहरू छ क्या जुन चाहिँ इन्टरनेसनल यो कमोडिटी भयो स्टिल त्यसको फ्लक्चुएसन अनुसार हामी जान्छौँ सो त्यो एउटा डिस्ट्रिब्युटरलाई पनि ढुक्क भयो क्या पञ्चकन्याको प्राइस हतपत तल माथि हुँदैन ग्राहकहरू पनि कन्फ्युज हुन्छ आज यति धेरै उद्योग भइसक्यो कि अस्ति 100 रुपियाँ भनेको ठाउँमा 80 रुपियाँ गरिदिन्छ यु एज अ डिस्ट्रिब्युटर हाउ विल यु डिल सो
हाम्रो प्राइस महँगो म कहिले पनि भन्दैन. वी सेल फर भ्याल्यु एन्ड वाट एभर कस्ट इज देयर वी ट्राई टु करेक्ट इट. कहिलेकाहीँ वी टेक द हिट also. होइन, when the times are good we take advantage as well. होइन, सो बट द होल मेसेज पञ्चकन्याको रेट चाहिँ स्टेबल छ है यो कम्पनीको रेट सबै प्रडक्ट्समा. अब नयाँ कम्पनी जुन चाहिँ हामीले सुरु गऱ्यो सेनिटरी, अहिले हामीले जनवरीमा हामीले पञ्चकन्या बाथवेयर लन्च गऱ्यो र त्यसमा धाराहरू हामीले इन्ट्रोड्युस गर्यो नेपालमा. होइन, द्याट वाज वान बिजनेस, नौलो पनि होइन, केही पनि होइन. 1-1.5 वर्ष हामीले रिसर्च गरेर नेपालमा पाइरहेको धाराहरूमा पञ्चकन्याले भिन्न कुरा के गर्नु सक्छ भनेर हामी त्यसमा अध्ययन गऱ्यौँ. अध्ययन गर्दा के भेटियो भने, वान वाज प्राइस, सेकेन्ड वाज क्वालिटी, थर्ड वाज फिनिसिङ, फोर्थ वाज टेक्नोलोजी, एन्ड फिफ्थ वाज ठ्याक्क 5 को 5 आयो. फिफ्थ वाज दिगो उत्पादन भन्ने यो जुन चाहिँ नारा छ नि अहिले वर्ल्ड वाइड, सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल प्रडक्ट हुनु पऱ्यो. यो 5वटा कुरामा हामीले आइडेन्टिफाई गर्यो. हाम्रो प्रडक्ट वी डिजाइन्ड आवरसेल्फ एन्ड त्यसमा टेक्नोलोजीहरू जर्मन टेक्नोलोजी राखेर सबै कुराहरू समेट्यो क्या. आजको दिनमा हाम्रो पञ्चकन्याको धारा कस्तो गरिरहेछ भन्दाखेरि इट्स ग्रोइङ भेरी मार्जिनली एट इट्स ओन स्पेस, नट भेरी एग्रेसिभली. किनभने नेपालमा इन्टरनेसनल प्लेयरको डोमिनेन्स, स्पेसली इन्डियन कम्पनीजहरूको. होइन, तपाईँले जस्तो पनि धारा पाउँछ नेपालमा, विदेशको संसारको सब होइन, यु गेट एउटा धारा फर 20,000 30,000 रुपिसदेखि 3,000 पनि धारा पाउँछ. हामी कहाँ छिर्ने त? दिस वाज वान अफ द फर्स्ट प्रोजेक्ट फर अस द्याट वाज डिफरेन्ट क्या. पायोनियरिङ रोल केही पनि थिएन. धारा त नौलो होइन, धारा पनि सावर सबै भएर यसमा स्ट्रेटेजिकली हामीले त्यो 4-5वटा एरियामा छोयो क्या. सो छोएर अब जसोले चलाइरहेछ नि अलिकति रिपिट अर्डर आइरहेछ. एन्ड वी आर होपिङ यो 82-83मा हाम्रो एउटा सर्टन टार्गेट प्रोजेक्सन छ. त्यहाँ पुग्यो भने चाहिँ 27मा चाहिँ हामीले सर्टन प्रोडक्सन, सर्टन प्रोसेसहरू नेपालमा गर्न चाहन्छौँ. किनभने यो प्योरली इम्पोर्ट बेस्ड मार्केट हो. होइन, 2-3वटा लोकल कम्पनीहरू छन् सानो स्केलमा गरिरहनु भएको छ. द्याट इज हाम्रो उद्देश्य हो. होइन, सेम थिङ अस्ति भर्खर वी लन्च्ड पञ्चकन्या डिमेक्स, युपिभिसी को डोर्स विन्डोजको लागि चाहिने प्रोफाइल्सहरूको उत्पादन गर्ने, झ्यालढोका बनाउनेलाई त फेब्रिकेटर व्यवसाय भनिन्छ भने हामी चाहिँ उत्पादन गर्ने. 90% अफ देम अफ द र मेटेरियल आई मिन प्रोफाइल्स युपिभिसीको त्यो फ्रेम्सहरू इम्पोर्ट हुन्छ चाइना मेजोरिटीली र इन्डियाबाट 90%. अनि हामी पहिलो उद्योग होइन, इन्डस्ट्रिजहरू थियो सानो स्केलमा, तर रेन्ज बनाउनु सकेन भने त्यो इम्पोर्ट बढ्दै गयो क्या. किन धेरै किसिमको झ्यालढोका, धेरै किसिमको साइजेसहरू हुन्छ. वी सॉ अ बिग अपर्च्युनिटी. क्वालिटी हामीले बनाउन सक्छौँ, यस, म्यानुफ्याक्चरिङ हाम्रो ब्याकग्राउन्ड भएको हुनाले. सो वी न्यू र मेटेरियल कहाँबाट ल्याउने, मसिन कसरी सेलेक्ट गर्ने. सो डाइभर्सिफाइड जुन रेन्जहरू छ त्यो सबै प्रोडक्सन गर्न सकिन्छ. सो टुडे वी आर द लार्जेस्ट फ्याक्ट्री द्याट वी ओपन. यो हाम्रो फ्याक्ट्री ओपन र अपरेसन भएको 1 वर्ष अगाडि नै हो. तर अफिसियली हामीले लन्च गरेको चाहिँ अस्ति भर्खर श्रावणमा, यो यही महिना श्रावणमा के अरे यो 82-83मा. एन्ड दिस इज द फर्स्ट टाइम वी हेभ टेकन पार्टनरसिप अन बोर्ड. बिकज जो पार्टनरले अलरेडी उसले पनि वर्क गरिरहेको थियो त्यसमा आई सेड वाइ नट लेट्स मर्ज एन्ड मेक अ बिगर बेटर फ्याक्ट्री. बिकज उहाँहरूको एक्सपिरियन्स थिएन फ्याक्ट्रीमा, तर आइडिया एन्ड ऊ थियो. आई रियली लाइक द पर्सन, सो वी सेड लेट्स वर्क टुगेदर भनेपछि मलाई एउटा वर्डिङ चाहिँ आएको थियो मेरो ग्रान्डफादर, पार्टनरसिप गर्ने. हामीले पहिला धेरै दुःख पाएको भन्थ्यो कि मलाई. So now it is another big challenge to prove to my family that today's time, when they have the right person on board and the right papers and documentation on place, I think partnership will also flourish. I have to prove that. This is my new test of ओके. थर्ड जेनेरेसन भने पहिला चाहिँ केही थियो जुन हजुरबाले पहिला भोगिसक्नु भएको रहेछ पार्टनरसिपमा भन्ने. कतिवटा पार्टनरसिप गर्नुभएको थियो, उहाँहरूले बाइआउट गर्नुभयो पार्टनर्सहरूलाई. हाम्रो रिसेन्ट पनि हाम्रो हाइड्रो प्रोजेक्ट्सहरूमा पनि पार्टनर्सहरूलाई बाइआउट गर्नुपर्ने. सो 2-3वटा प्रोजेक्ट त्यस्तो भएको छ क्या. यो प्रोडक्टहरूमा चाहिँ एउटा सरले भने जस्तै वान अफ द बिगेस्ट टास्क इज टु आइडेन्टिफाई द प्रडक्ट ग्याप. कुन चाहिँ प्रडक्ट लन्च गर्ने भन्ने कुरा भयो. जुन तपाईँले चाहिँ यु स द बिगेस्ट इम्पोर्टिङ युपिभिसी जुन तपाईँले स्टार्ट गर्नुभयो होइन. अनि एनदर ग्याप इज आइडेन्टिफाई के गर्नुपर्ने छ, वाट इज द बेस्ट प्राइस एट विच सुड बी लन्च के.
दुइटै छ नि त, किनभने इम्पोर्ट पनि जस्तै अब कुनै पऱ्यो जस्तै एउटा बोटको इक्जाम्पल, इन्डियाको बोट जुन छ जसले चाहिँ एसेसरिजहरू निकाल्छ, जस्तै हेडफोन्सहरू सबै निकाल्छ, उसले पनि के लन्च गरेछ भन्दाखेरि जस्तै एप्पलको चाहिँ जुन हुन्छ अलि टप रेन्जमा रहेछ होइन, तर अरू कम्पनीहरूले चाहिँ बटम लाइनमा रहेछ। भनेपछि उसले चाहिँ के हेऱ्यो भने यो बिचमा चाहिँ ग्याप रहेछ, प्राइसिङको ग्याप, त्यहाँ चाहिँ लन्च गर्यो र सुपर हिट भयो कि। भनेपछि दुइटै कुरा इज भेरी मोस्ट इम्पोर्टेन्ट, प्रडक्ट पनि कतिमा ल्याउने र प्राइसिङ पनि कति मोस्टली चाहिँ हाम्रो यो रेन्जमा, हाम्रो यो जियोग्राफीमा। सो एउटा ब्रान्ड भन्ने बित्तिकै मैले यो जस्तो बाथवेयर हामीले लन्च गऱ्यो नि, हजुर, आई अलरेडी ह्याड वान थिङ इन माई माइन्ड, हामी पञ्चकन्या भन्ने बित्तिकै सबै चिज राम्रो र बेस्ट हुने भन्ने विश्वास मार्केटमा हुँदैन, बिकज यो अलरेडी पुरानो प्रडक्ट हो। राइट। डिफ्रेन्ट तरिकाले कसरी ल्याउने ताकि उपभोक्तालाई एउटा सरल मूल्यमा कसरी हाम्रो दिनु सक्छ, कसरी इम्पोर्टेड आयात भएको धाराहरूसँग कम्पिट कसरी, मेरो कम्पिटिसन त्यहाँ थियो क्या। र रिसेन्ट इक्जाम्पल जुन चाहिँ तपाईँले अहिले भर्खर क्वेसन सोध्नुभएको कुरामा चाहिँ युपिभिसीको हामीले उत्पादन गर्नुभन्दा अगाडि फर्स्ट वी अल्सो रिसर्च अन प्राइस। ओके। एबिसिडी चाइनिज ब्रान्ड भरको नेपालमा छ। एभ्री ट्रेडर ब्रिङ्स वान कन्टेनर, सेल्स इट फर 6 months। अब प्राइस अब त्यो के छ, गुणस्तर कस्तो छ, के मतलब छैन, किनभने मापदण्ड छैन नेपालमा आज, छँदै छैन होइन। सो द्याट इज अनदर च्यालेन्ज। हाउसिङको कुनै चिजमा छैन? हजुर, हाउसिङ सबैको छ। नेपाल गुणस्तर मापदण्ड त्यो नाप्तोल विभागको सरले नेपाल एनएस भनेर चिन्ह प्राप्त छ, त्यसको सबैलाई एउटा स्ट्यान्डर्ड छ। तर युपिभिसी झ्यालढोकामा छैन। जस्तो आजको दिनमा स्टेनलेस स्टिल ट्याङ्क नेपालमा पनि छैन मापदण्ड होइन। सो गोइङ ब्याक टु दिस प्राइस पार्टमा चाइनिजसँग कम्पिट गर्नु पऱ्यो नि त घरमा, आफ्नै ल्यान्डमा। अब उनीहरूको त इफ आई हेभ टुडे आई हेभ 6 lines of extrusion line for झ्यालको फ्रेम बनाउनु, one company in China has 100 lines, 150 lines। म कहाँबाट कम्पिट गर्ने होइन। सो सबै रिसर्च गर्दाखेरि अब के अरे प्राइसिङ हामी नेक टु नेक आइसकेका थियो, उत्पादन गऱ्यो भनेर त्यो देखेर प्राइस इज वान फ्याक्टर द्याट वी डिप एनालिसिस। सेकेन्ड, ब्रान्ड एडभान्टेज, होम ग्रोन ब्रान्ड एडभान्टेज एउटा थियो अलिकति। त्योभन्दा पनि हामी नौलो के गर्नु सक्छौँ, भिन्न कसरी गर्नु सक्छौँ र के दिनु सक्छौँ जुन चाहिँ चाइनिज प्रोफाइल्सहरूले दिनु सक्दैन, जुन चाहिँ युरोपियन स्ट्यान्डर्ड्सहरूले दिनु सक्छ। देन वी लन्च्ड यो श्रावणमा कलर्ड सिरिज, फर्स्ट टाइम इन नेपाल, फर्स्ट म्यानुफ्याक्चरिङ उद्योग टु मेक कलर्ड प्रोफाइल, वुडन कलर, गोल्डन ओक कलर, ब्ल्याक कलर, ग्ले कलर। अब त्यसको कोट, र मेटेरियल, ल्यामिनेसन्सहरू हामी जर्मनीबाट ल्यायो क्या। जर्मनी इज वर्ल्डको युपिभिसी युरोप इज वर्ल्डको युपिभिसी सुरुवात गर्ने मुलुक भएको हुनाले आजको दिनमा युरोपियन कम्पनीज आर सेलिब्रेटिङ 100 years अलरेडी इन युपिभिसी झ्यालढोका। सो इट इज अलरेडी अ सक्सेसफुल प्रडक्ट भएको हुनाले उनीहरूको मापदण्ड अनुसार हामीले अलरेडी स्टार्टिङ टु वर्क इट, बिकज आई एम नट स्केयर्ड टुमोरो अफ एनिथिङ, आई एम स्केयर्ड अफ इम्पोर्ट होइन। अपर्च्युनिटी थियो तर इम्पोर्ट प्राइस तलमाथि गरिदियो भने त इट विल बी भेरी हार्ड टु सस्टेन। सो त्यसमा अलरेडी हाम्रो प्राइस र क्वालिटी र भिन्नता, वाट इज गोइङ टु बी डिफरेन्ट इन माई प्रडक्टमा अलरेडी हाम्रो होमवर्क गरेर वी हेभ अलरेडी स्टार्टेड इन्भेस्टिङ अन दिस थिङ्स। बट एन्सर भनेपछि म अलिकति नयाँ टपिकमा जान थालेको। जस्तै हुन्छ तपाईँहरूको अहिले पञ्चकन्या ग्रुप छ, देयर आर सो मेनी ग्रुप्स इन नेपाल, एन्ड हुन त सबै ग्रुपले फेरि नर्मल्ली हेर्दाखेरि सबै ग्रुपले सबै कुरा गरिरहेको देखिन्छ कि होइन। जस्तै यु आर इन्टु पञ्चकन्या ग्रुप, यु आर डुइङ रियल इस्टेट, यु आर डुइङ द म्यानुफ्याक्चरिङ, हाउसिङ। जस्तै अरू पनि ग्रुपको हेर्नु पनि, सिजीको हेर्नु, दे आर डुइङ एभ्रिथिङ होइन। यो चाहिँ किन हो सर नेपालमा वा इन्डियामा? जस्तै इफ यु सी इन द युरोप, इन युएस, उनीहरू चाहिँ एउटा कम्पनी एउटा प्रडक्ट बनाउँछन्, दे मेक इट ग्लोबल होइन। तर हाम्रो यो रिजनमा चाहिँ हामी चाहिँ ग्रुप बनाउँछौँ, वी गो इन्टु एभ्री भेन्चर्स टु द एक्सटेन्ड इट इज पोसिबल। यो किन हुन्छ न? वेल त्यसको जवाफ दिनु त मलाई अरूको विषय, अरूको एङ्गलबाट यसो विचार गरेर जवाफ दिनु गाह्रो होला। तर पञ्चकन्या ग्रुपकै कुरा गर्दाखेरि हामी एफएमसिजी गएको छैनौँ, हजुर, हामी के अरे टेलिकम्युनिकेसनमा गएको छैनौँ,
होइन. हाम्रो प्योर फोकस इज इन्फ्रास्ट्रक्चर प्रडक्ट आज पनि, बिकज हामीलाई थाहा छ यसमा अपर्च्युनिटी छ होइन. जस्तो स्टिलको व्यापारहरूमा खाद्यवालाहरू पनि आइदियो स्टिल बिजनेसमा पोस्ट कोभिड होइन. सिमेन्ट गरेर आएको मान्छेहरूले सोच्यो ओहो स्टिल त एउटै नेटवर्क हो नि, भयो भरको लगानी गरिदिनु भयो उहाँहरूले, बिकज सिमेन्टमा अर्निङ्स वाज भेरी गुड त्यति बेला होइन. आखिर के भयो, त्यही एउटा पाइ थियो स्टिल र सिमेन्टको पाइ श्रिङ्क भएर त्यसमै हामी झगडा गरेर सानो सेयर लिइरहेको छौँ होइन. र कमिङ ब्याक टु अल द बिग लार्ज हाउसेस डुइङ वाट दे डु इन भन्ने कुराहरू यो हाम्रो नेपालमा मात्रै होइन बाहिर पनि जाँदाखेरि वाट इज दिस उज्जवल, यो सबै कम्पनी सबै गर्छ नेपालमा भन्छ. किन उसको कार्ड हेऱ्यो भने कम्पनी हेऱ्यो भने A to Z अलमोस्ट सबै आउँछ होइन. सो आई से नो हाम्रो त इन्फ्रास्ट्रक्चर मात्रै हो, वी हेभ नट गन मच बियोन्ड इन्फ्रास्ट्रक्चर. वान स्टप सोल्युसन घरको लागि निर्माणको लागि भन्ने हाम्रो विचार छ होइन. तर अफकोर्स यो राइट, बट आई थिङ्क उहाँहरूले त्यसमा अपर्च्युनिटी देख्नुभयो होला कि के देख्नुभयो होला या ग्याप देख्नुभयो होला. देयर आर कम्पनीज हु सी फर्स्ट मुभर एडभान्टेज हुन्छ, एन्ड देयर आर समटाइम्स द सेकेन्ड कम्पनी डज बेटर देन द फर्स्ट मुभर because of what they see, क्या opportunity. Right. And that's how I think groups add. क्या मैले त्यो भ्याक्युमलाई फिल गर्नु सकेन कि, मैले त्यो प्राइस पोइन्टमा दिनु सकेन कि, मैले त्यो डिमान्डलाई फुलफिल गर्नु सकिनँ कि होइन, त्यो क्वालिटी ल्याउनु सकिनँ कि. एन्ड द्याट्स वाइ आई थिङ्क हाउ आज हेर्नुहोस् न चाउचाउ, so many brands of chow chow has come in and left, and now there are new brands in cheese balls. Yes. हाम्रै सिजीको यो नयाँ ब्रान्ड्सहरू आइरहेको छ, दे आर गोइङ नेक टु नेक, विच इज गुड. आई अलवेज से इट्स गुड बिकज हामी जस्तो पुरानो कम्पनीलाई इट्स टाइम टु पुल अप आवर सक्स, बिकज आज एभ्रिथिङ इज भेरी ओपन, यु नो, टेक्नोलोजी इज देयर, एभ्रिथिङ इज एक्सेसिबल. अस्तिको दिनमा कहाँ एक्सेसिबल थिएन होला. लास्ट 10-15 एभ्रिथिङ इज चेन्ज एन्ड नाउ इज चेन्जिङ मोर फास्टर. मैले टाइम अनुसार आफ्नो फ्याक्ट्री मोडिफाई गर्न सकेन, रेन्ज भर्टिकल्सहरू एड गरेन भने म त आइल बी obsolete. It will show complacency on my company's growth. पञ्चकन्याले स्टिल बनाए, त्यही स्टिलै बनाएर अरू केही पनि गर्नु चाहेन. So do you think कि हरेक प्रडक्टको चाहिँ there is a certain age after that it won't run? मलाई चाहिँ नयाँ प्रडक्ट चाहिँ लन्च गरिहाल्नुपर्छ to stay relevant. हो, अब इक्जाम्पल हेर्नुहोस् न, एउटा पहिला र पुरानो घरहरूमा होइन त्यो जिआईको प्लम्बिङ पाइप देख्थ्यो नि तपाईँले फलामको. हजुर. आजकल देख्नुहुन्छ त्यो पुरानो घर बाहेक रेयरली. द्याट वाज प्रडक्ट डेभलपमेन्ट, राइट. सो वी ह्याड टु गो टु पिपिआर, वी ह्याड टु गो टु सिपिबिसी. सो एभ्री प्रडक्टको लाइफ हुन्छ होला. टुमोरो रिबारको रिप्लेसमेन्ट के होला आई डोन्ट नो होइन. रिबार मे बी देयर फर 100 years भनेर एउटा विश्वास छ. तर इफ समथिङ इज अलरेडी चेन्जिङ, त्यसैले व्यापारीहरू घुमिराख्ने, एक्जिबिसनमा गइराख्ने, एक्सपोमा गएर नयाँ टेक्नोलोजी, अब घरमै बसेर इन्टरनेटमा बसेर देख्ने त होइन. द्याट्स वाइ ट्राभलिङ इज अनदर इन्भेस्टमेन्ट अन द कम्पनी एन्ड अन युर सेल्फ. क्या देयर आर लट अफ लर्निङ्स द्याट वी डु. हामी ट्राभल गरेर त देखिने हो नि. सो त्यसले गर्दाखेरि प्रडक्टको लाइफ, यस देयर इज अ साइकल हुन्छ होला. सम प्रडक्ट्स लिभ मच लङ्गर अर टु एज यु नो इयर्स, हन्ड्रेड्स अफ इयर्स होला. तर त्यसको साइकल आउँछ क्या. So we have to be prepared on bringing very innovative technologies or remaining relevant to today's engineering demand, architects need, interiors need. यो कलर प्रोफाइल ल्याएको कारण त्यही त उपभोक्ताले मलाई किन सेतो मात्रै युपिसी कति राख्ने, कलर पनि चाहियो भन्यो होला, इन्टिरियरले पनि भन्यो. सो त्यसपछि जाने त हो नि. इफ देयर इज सो मच डिमान्ड जेनेरेट भएपछि, अर वी हेभ टु क्रिएट अ डिमान्ड होइन. सो एज अ त्यही हो. द्याट्स द. मैले एउटा रिसर्च गरेको थिएँ सर होइन. रिसर्च भन्दा नि अब यो ग्रुपहरू किन बनाउँछन् भन्दाखेरि एउटा के माइन्डसेट देखेँ भन्दाखेरि हाम्रो यो रिजनमा चाहिँ दिज आर द लो ट्रस्ट सोसाइटी भन्दो रहेछ कि, जहाँ चाहिँ अलिकति नयाँ चिजलाई हामी कम ट्रस्ट गर्छौँ वा नयाँ मान्छेलाई कम ट्रस्ट गर्छौँ. अनि त्यो माइन्डसेटले गर्दाखेरि के भन्दाखेरि एउटा कुनै कम्पनी चल्यो एन्ड वी सेट अ ग्रुप. जस्तै तपाईँले भने जस्तै तपाईँले आफ्नो पञ्चकन्या ग्रुप राख्नुभयो, बट त तपाईँको रिजन डिफ्रेन्ट होइन. जस्तै अरू पनि ग्रुप राखे. नाउ एउटा ग्रुपमा मान्छेलाई ट्रस्ट भइसक्यो, फ्यामिलिटी भइसक्यो, फ्यामिलियर भइसक्यो. एन्ड नाउ अब यो ग्रुपले चाहिँ जे कुरा पनि लन्च गर्दाखेरि कसले गरे भन्दाखेरि यो ग्रुपले गरे हो, यो ग्रुपले गरेपछि पक्कै यो त पहिलेदेखि चिनिरहेको हो भने केही न केही तरिकाले चाहिँ ट्रस्ट ब्रिजिङको काम भइरहेछ. त्यसले गर्दा पनि चाहिँ
एज अ ग्रुप चाहिँ अलिकति चलेको डेफिनेटली सपोर्ट छ। अब तर त्यसरी म चाहिँ सोच्दिनँ। यो धारा ल्याउँदाखेरि म आफै हेर्थेँ त्यो धारामा हाम्रो ब्रान्ड लोगो राख्ने बित्तिकै चल्छ र am I good enough what is available in the market? Yes. Was the first question I asked myself. उपभोक्ता देयर आर सर्टन ढुक्कले विश्वास गर्ने एउटा फ्यान होला, एउटा विश्वास होला होइन, जसले चाहिँ पञ्चकन्या भने राम्रै होला भने। तर मेजोरिटी पिपल नाउ टाइम्स आर चेन्जिङ नि होइन। सो कसलाई चाहिँ हाम्रै ग्रुपै रेलेभेन्ट नहोला होइन। सो त्यसले गर्दाखेरि ब्रान्डले कति हदसम्म सहयोग गर्छ डेफिनेटली होइन, बट ब्रान्डलाई ड्यामेज गर्ने पनि यस्तै हो क्या। वी क्यान टेक द इक्जाम्पल अफ युनिलिभर। उसको यतिवटा प्रडक्ट छ, त्यो प्रडक्ट युनिलिभरको हो भनेर कतिलाई थाहा हुँदैन। एक्ज्याक्टली। डिफ्रेन्ट प्रडक्ट डिफ्रेन्ट मार्केट, डिफ्रेन्ट ब्रान्ड्समा छ होइन। कतिवटा प्रडक्ट फेल भयो, तपाईँलाई थाहा छ, मलाई थाहा छ, थाहै छैन। युनिलिभरलाई के फरक आयो गयो त्यो पनि थाहा छैन, राइट। सो वेन यु हेभ अ लार्ज रेन्ज अन्डर द्याट भर्टिकल, त्यो त हाम्रो के भन्यो हेल्थ केयर प्रडक्ट्स भनौँ न होइन, हाम्रो पर्सनल केयर प्रडक्ट्सहरू। अब कतिवटा आयो गयो त्यो पनि थाहा छैन। तर वेन हामी जस्तो उद्योग सीमित भर्टिकल्सहरूमा डेडिकेटेड लागेकोलाई चाहिँ इट्स भेरी सेन्सिटिभ लाग्छ मलाई चाहिँ। एन्ड आई अलवेज टेक द्याट एक्स्ट्रा प्रिकसन अफ ब्रान्ड एडभान्टेज कति हदसम्म होला, तर ब्रान्ड ड्यामेज पनि गर्छ कि नयाँ प्रडक्टले इफ यु पर्फर्म पोरली होइन। सो इट्स अ थिङ द्याट यु सी, बट कन्फिडेन्स डेफिनेटली छ। बजारमा एउटा ब्रान्ड भएपछि एउटा इन्ट्रोडक्सन गर्ने ठाउँ त दिइरहेछ नि उपभोक्ताहरूले। एउटा कुनै स्टोरी सेयर गर्नुहुन्छ सर, जसमा तपाईँहरूले एज अ पञ्चकन्या ग्रुप इन्भेस्टेड ह्युज एमाउन्ट इन अ सर्टेन प्रोजेक्ट एन्ड कम्प्लिटली फेल्ड? आई थिङ्क अघि तपाईँले बिगिनिङमा के भनेको थियो भने जुन चाहिँ हामीले स्केल अप गरेन, हजुर, फेल कति हदसम्म भयो पनि भन्न मिल्ला। पञ्चकन्यालाई त हाउसिङ गर्नु सजिलो होला नि, बिकज सबै कुरा आफ्नै छ, स्टिल आफ्नै छ होइन, सस्तो पनि पर्ला हजुर होइन, हायर मार्जिनमा पनि बेच्नु मिल्ला। सो देयर वाज अ हाउसिङ प्रोजेक्ट द्याट वी टुक अप। ओके, इट इज कल्ड अहिले सेनिक हाउसिङ। अहिले कम्प्लिसनमा चाहिँ इट्स अ भेरी ओल्ड हाउसिङ प्रोजेक्ट। ठुलै त्यसमा राइट पर्सन पार्टनर को हुन्छ होला, अर्को उद्योग त चाहिने होइन, हजुर, कन्ट्र्याक्टरै चाहिने हो। सो वी आर अ फ्यान्टास्टिक top contractor of Nepal doing the large project of FGC on ready mix होइन। हामीसँग रेडी मिक्स पनि थियो, हामीलाई त्यो र मेटेरियलको प्रब्लम थिएन, हामीलाई त कन्स्ट्रक्सनको प्रब्लम थियो नि। वी क्यान डु इट एफिसियन्टली। तर इफ यु हेभ द राइट पार्टनर इन कन्ट्र्याक्टर, त्यसपछि त हाउसिङ त सकिहाल्यो नि। अब कमर्सियल बिल्डिङ चाहिँ द पार्टनर डिड नट पर्फर्म। ओके, एन्ड हाम्रो व्यापार भनेको इज प्रोडक्सन हो, not construction, not imported goods. Okay. So हाम्रो फोकस त डे टु डे बिजनेसमा भयो। फ्यान्टास्टिक पार्टनर भनेर द्याट प्रोजेक्ट टिल डेट इट्स फिनिस्ड अफ कोर्स, बट डिडन्ट स्केल अप टु वेयर इट वाज सपोज टु बी। Okay. एन्ड स्टिल वी आर स्ट्रगलिङ टु अन क्लोजिङ लट अफ द प्रोजेक्ट्स के। सेनिक हाउसिङ भनेर छ गोदावरीमा होइन। सो पार्टनर फेल आउट, पार्टनर वेन्ट इन्टु डिफिकल्ट फाइनेन्सियल टाइम्स होइन। सो त्यो हुन्छ नि। सो द्याट इज वेयर वी फेल्ड के, वान। सेकेन्ड, आई फिल द्याट पार्टनर सेलेक्ट गरेको राम्रै गरे जस्तो लाग्छ, समयले साथ दिएन होइन। र पार्टनरको इन्टरनल बिजनेस पनि हामीलाई थाहा भएन, वेयर हाउ डिफिकल्ट अर हाउ एम्बिसियस द पार्टनर वाज अल्सो। अब त्यो थाहा देखाउने पनि कुरा भएन पार्टनरले। सो त्यो कुरामा चाहिँ हाम्रो एउटा चाहिँ आई थिङ्क विभ टेकन अ ब्याक स्टेप, किन डेभलपमेन्ट त हाम्रो पार्ट हो नि, जग्गा लियो डेभलप गरिदियो भन्ने कुराहरू सजिलो कुरा हुन्छ। तर वान अफ आवर मेरो भाइ उदिपले चाहिँ आई थिङ्क इज डुइङ रिसेन्टली आफ्नो कन्स्ट्रक्सन विङ खोलेको छ पोस्ट कोभिड, अनि कोभिड अगाडि खोलेको थियो। इज प्रोजेक्टिङ अन डिफ्रेन्ट कमर्सियल लाइन्सहरूमा कन्स्ट्रक्सन गरिरहेको छ। द्याट्स अ न्यू भर्टिकल द्याट्स ग्रोइङ। ओके, जस्तै यो तपाईँहरूले चाहिँ एनी फाइनेन्सियल मेट्रिक्स यु हेभ प्रिपेयर्ड for selecting any project, new project, or identifying new opportunities in Nepal? जस्तै कि financial metrics मा चाहिँ let's say if these things are met, then we'll take this business or start this business. The way I think is financial metrics पछि आउँछ. Okay. First,
त्यो प्रडक्टको निड आवश्यकता छ कि छैन नेपालमा. इफ आइ एम ट्रेडिङ धेरै दिमाग लाउनु परेन. अब मेरो ब्रान्ड लाग्छ भने त त्यो त ट्रेडिङ होइन. म हिजोको खोलेको ब्रान्ड त होइन. सो आई हेभ इट्स अ लेगेसी ब्रान्ड. सो मेरो त्यो आफ्नो एउटा मलाई एउटा डर छ क्या. वाट एभर वी डु इन आवर ग्रुप, मेरो बुवा, मेरो काका, or even my grandfather or my cousins, whatever we do, we always make sure that brand is not damaged in the side business that we try to do, or smaller subsidiaries we try to create. That's our biggest concern. पञ्चकन्याको नाम आबद्ध छैन, एबिसिडी ट्रेडिङबाट म गरिरहेको छु भनेको इट्स अ सर्ट टर्म बिजनेस. यु ब्रिङ इन, यु सेल, इफ इट डजन्ट वर्क यु क्लोज, राइट? आई स एन अपर्च्युनिटी होला. तर फर मी आई लभ म्यानुफ्याक्चरिङ. मलाई उत्पादन गर्नु एकदम रमाइलो लाग्छ. द्याट इज हाम्रो आफ्नो कन्ट्रोलमा हुन्छ 101%. त्यसमा रमाइलो नै आफ्नो ठाउँमा छ होइन. बिकज म फ्याक्ट्रीको इन्भाइरोमेन्टमा हुर्केको हुनाले नयाँ प्रडक्ट्सहरू ल्याउनुभन्दा अगाडि त्यो कन्सेप्टहरू सोच्दाखेरि यो सामान हामीले नेपालमा बनाउँदाखेरि कति प्राइजिङमा हामी भित्राउन सक्छौँ. या नेपालमा बनाएको छैन भने यसको डिमान्ड छ कि छैन. वाट आर द कन्ज्युमर्स बाइङ होइन. इज दिस अ इन्जिनियरिङ सल्युसन? किन अगेन कन्स्ट्रक्सन लाइनमा गयो होइन. यो उपभोक्ताको निडमा हो कि होइन भन्ने कुराहरू पहिला हामी त्यो हेर्छौँ. इफ यु सी अ सर्टन साइजेबल मार्केट देन हामीलाई लगानी गर्न मन लाग्छ. त्यसमा अब त्यहाँदेखि फाइनेन्सियल आउँछ, मसिनिङको कुरा आउँछ. आइडिया त आफ्नो ठाउँमा भयो. आइडिया भन्दा पनि त्यो विचार भइरहेको देखिरहेको कुराहरू, यो त नौलो कुराहरू इनोभेटिभ नेपालमा इनोभेटिभ तरिकाले त्यो भित्राउन सक्छ पनि, वाइ नट. देन फाइनेन्स जोड्ने हो नि होइन. फर अस द्याट्स हाउ आई डु इट, राइट? फाइनेन्स अलवेज कम्स टु मी सेकेन्ड. बिकज फर मी यो आवश्यकता हो कि होइन, जस्ट मलाई मन परेर मैले इन्ट्रोड्युस गर्नुपर्ने हो होइन होइन. आई स्टिल रिमेम्बर एउटा इक्जाम्पल, म अमेरिकामा आउँदाखेरि त्यो घरभरि त्यो के अरे परेवा बस्थ्यो क्या. युएसमा होइन, नेपालमा होइन. भैँसीबारीमा हामी बस्छौँ अनि त्यो चरा धपाउनु पर्ने पिजन्सहरूलाई. अनि मैले के भनेर चाहिँ चरा धपाउनुलाई पुरा होमवर्क गर्दाखेरि somebody told me that it's called bird spikes. Okay. 2007 को कुरा है. We are one of the first company, मेरो एउटा ट्रेडिङ कम्पनीबाट मैले ट्रेड गरे हो क्या. Few trucks I sold in Nepal. It is never under Panchakanya because it was a trading thing. तर त्यो किन गरेको थियो भने मेरो खास घरको लागि मगाएको थिएँ. त्यो मान्छेले चाहिँ मलाई एक बक्सै किन्नुपर्छ भन्छ. त्यो बक्स मैले कहाँबाट लाने भन्दैछ. मलाई मेरो मात्र प्रब्लम त होइन होला. एक ट्रक मगाएको थिएँ त्यति बेला. एक ट्रक चाहिँ बिक्री गर्नु गाह्रो भयो किन हामीले 50,000 गरेको थिएन. सो दे आर दोज प्रडक्ट्स वान अफ ट्रेडिङ हुन्छ नि. त्यो अलिअलि गरेको थिएँ. आई थिङ्क रिसेन्टली वी हेभ स्टप्ड होइन. अनि कतिवटा घरहरू साथीहरूले आज पनि त्यो छ बर्ड स्पाइक भनेर. द्याट वाज अ गुड बिजनेस के. इट वाज अ सिम्पल बिजनेस अफ प्लास्टिक. त्यो अनब्रेकेबल हामीले पनि म्यानुफ्याक्चर गर्नु सक्थ्यो होला. तर त्यसको स्केलेबिलिटी कस्तो छ के छ त्यो साइज हामीलाई कुरा आयो. किनभने हामीलाई ब्रान्ड इज भेरी सेन्सिटिभ टु अस, इज भेरी डियर टु अस. जे गर्दा पनि इफ द मार्केट निड छ भने देन वी गेट इन्टु इट भेरी सिरियसली. इफ नट इट इज समथिङ द्याट वी डु इन अ भेरी लाइट बिजनेस, नट टु टेक इट एज अ उत्पादन. किनभने नेपालमा हामीले कसरी हेर्छौँ भने वाट क्यान वी म्यानुफ्याक्चर नेपाल. र पञ्चकन्या ग्रुपको इन्टेन्सन र प्रोग्रेस हेर्नुभयो भने निर्माण सामग्री नेपालमै उत्पादन हुनु पर्यो र नेपालमा निर्माण सामग्री सम्बन्धी हामी आफै आत्मनिर्भर हुनु पर्यो. सबै हाम्रै व्यवसायहरू मिलेर गर्नु पर्यो निर्माण सामग्री. टु एन स्केल द्याट इफ वी क्यान डु. सिमेन्ट हेर्नुहोस्, डन्डी हेर्नुहोस्, आज झ्याल ढोकाहरू हेर्नुहोस्, सबै भइरहेछ नि. इटा, लट अफ थिङ्स, फर्निचर्स टु अ सर्टन स्केल कस्टमाइज भइरहेछ नेपालमा. आत्मनिर्भर किन नहुने त्यसमा? वाइ हेज इट टु बी, डजन्ट निड टु बी इम्पोर्टेन्ट भने त्यसमा चाहिँ वी अलवेज प्ले. सो डेटाज आर भेरी इम्पोर्टेन्ट फर अस. केही गर्दाखेरि अगेन आइडियासँग डेटा जोड्ने हो. इफ डेटा मेक्स सेन्स फाइनेन्स जोड्ने हो. फाइनेन्स त्यसपछि लाग्ने हो होइन. फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर लागिराख्ने हो. एन्ड त्यसमा चाहिँ के अरे इफ वी सस्टेन वी ग्रो. कमिङ ब्याक टु समथिङ द्याट इफ वान अफ द डिफिकल्ट एरियाज अफ वेयर पञ्चकन्या हेज फेल्ड भन्ने कुराहरू आई थिङ्क लट टु डु विथ पोलिसी, अनस्टेबिलिटी अफ द गभर्मेन्ट.
यो नीतिहरू पोलिटिकल पार्टी अनुसार आएको र पोलिटिकल इन्टरफेरेन्स भइरहेको ठाउँमा वी हेभ लस्ट होइन. स्टिलको कुराहरूमा होला, बिटुमिनकै कुराहरूमा होला. नेपाल बिटुमिन ब्यारल त्यति बेला सरकारी कम्पनीहरूलाई प्राइभेटाइज गर्ने समयमा वी टुक नेपाल बिटुमिन ब्यारल. देयर इज अ कम्पनी द्याट वाज डुइङ क्वालिटी बिटुमिन. तर ट्रेडर्सहरूको इरानबाट अलिक लो ग्रेड बिटुमिनहरू आउँथ्यो, प्राइस सेन्सिटिभ थियो. लाइक हाम्रो रिजनमा प्राइस सेन्सिटिभ छ. वी लस्ट अन द थिङ होइन. वी कुड नट किप अप. क्वालिटी दिने कि प्राइसमा जाने. सो वी वर नट इन अ पोजिसन द्याट वी वान्ट टु गो इन द लो ग्रेड. फर अस द्याट quality was always an important factor for us to sustain. Today also we still have. We are struggling. We struggled, and now it's trying to take its own course. So there are things also where हामीले जहाँ सरकारी नीतिहरू यसरी परिवर्तन हुन्छ, यति चाँडै चेन्ज हुन्छ भन्ने सोचेको पनि थिएन क्या. स्थिरता हुनुपर्ने जुन चाहिँ एउटा व्यापारीलाई सर्टन पोलिसीहरू 4-5 years दिनु नि एउटा पोलिसी चेन्ज गर्नु भन्दा, तर चेन्ज भइरहेको थियो. एन्ड लास्ट 5 years इट्स चेन्ज क्वाइट ड्रास्टिकली. सो इट्स आज लास्ट इयर 80-81 द्याट वाज द टाइम. आई रिमेम्बर हामी साथीभाइहरू कुरा त हो यो नेपालमा त केही उद्योग त खडा गर्नु हुँदैन अब, त्यस्तो पनि फेयर भइसकेको थियो. वाइ सुड वी डु समथिङ? भोलि नै चेन्ज हुने रहेछ नीति नियमहरू त यहाँ त होइन. सो देयर वाज दिस फियर के कमिङ इन विच वी नेभर ह्याड बिफोर. So there are things that I think we try to do despite we believe that future leadership अझै राम्रो आउँछ भनेर एउटा अप्टिमिस्टिक सोच चाहिँ मेरो आफ्नो छ. रियल छ. सर्टेन तपाईँले भन्दा चाहिँ सर्टेन एडभोकेसी पनि के सुन्छु भने नेपाललाई चाहिँ आइटी सर्भिसेस टुरिज्म जस्तो चाहिँ बढी प्रायोरिटी दिनुपर्छ रादर देन म्यानुफ्याक्चरिङ भन्ने कुरा एडभोकेसीहरू सुनिराखिन्छ कि होइन. आई थिङ्क अब त्यो पनि एउटा सरले भने जस्तै पोलिसी लेभलकै अलिकति मिसम्याच हुनसक्छ. किनभने जहाँ पनि हेर्छु कन्ट्री इफ दे आर फस्टरिङ इन ए भेरी हाई स्पिड दे आर इन्टु म्यानुफ्याक्चरिङ होइन, प्रोडक्सन्स. त्यही नै देखिरहेको हुन्छु मैले यसो कन्ट्रीहरू जाँदाखेरि अब्जर्भ गर्दाखेरि होइन. रादर देन जस्ट टुरिज्म जस्तै थाइल्यान्ड टुरिज्ममा छ अनि भियतनाम इन्टु म्यानुफ्याक्चरिङ. अहिले भियतनाम चाहिँ 8-9% ग्रोथमा गइरहेछ, थाइल्यान्ड 2-3% गइरहेछ होइन. त्यस्तो हेर्दाखेरि जस्तै इन्डिया पनि अहिले प्रोडक्सन हब नै बन्दै गर्दाखेरि चाहिँ अहिले त्यत्रो स्पिडमा चाहिँ गइरहेछ. त्यो कुराहरू हुन त अब नेपालको कन्टेक्स्ट डिफ्रेन्ट होला. मैले चाहिँ अर्को एउटा के अहिले सरको कुरा गर्दै गर्दाखेरि मैले के अनुभव फिल गरेँ भन्दाखेरि जस्तै तपाईँ थर्ड जेनेरेसनमा हुनुहुन्छ अनि वाइ यु आर डुइङ सो ग्रेट इनसाइड द पञ्चकन्या ग्रुप भन्दाखेरि काहीँ न काहीँ तपाईँलाई चाहिँ म्यानुफ्याक्चरिङमै इन्ट्रेस्ट भएर नै होला कि हुन्छ. I don't know if I'm doing great. If the perception छ भने त I'm very happy about it. But to be honest, the word third generation, we only say during interviews. We never feel we are third generation. Okay. Number one. हाम्रो फ्यामिलीमा हाम्रो मेरो के अरे बुवा र मेरो काकाले हामीलाई कहिले पनि रोकेन क्या नयाँ काम गर्नुमा. गर भन्थ्यो क्या, सपोर्ट गर्थ्यो. But of course, with certain rules. But there is a bad limitations त छ नि. किनकि तपाईँ त अब डाइरेक्ट न्यू कुनै न्यू चिजमा त एकैचोटि यु क्यानट जम्प होइन. जस्तै कि अब तपाईँ चाहिँ यु हेभ टु टेक अ बिग रिस्क टु गो इन्टु एफएमसिजी होइन. नयाँ उस भर्टिकल्समा जाँदा गाह्रो छ बिकज तपाईँको कोर त प्रोडक्सनमा भयो. मिन्स यसले गर्दा पनि लेट्स से तपाईँलाई म्यानुफ्याक्चरिङमा तपाईँको इन्ट्रेस्टै थिएन अरे. लेट्स से म चाहिँ अब कुनै एआई रिलेटेड प्रडक्ट बनाउँछु अरे भने जस्तो तपाईँको त ग्रुपको कोर जुन एक्सपर्टिज थियो त्योभन्दा डिफ्रेन्ट भयो नि त. त्यसले गर्दाखेरि त या त तपाईँ खत्रै बन्थ्यो या भने फेरि पञ्चकन्या ग्रुप त फेरि डाउन साइड जाने रिस्क हुन्थ्यो होइन. सो बिगिनिङमा पनि भने मेरो लभ फर द फ्याक्ट्री बिकज मेरो विन्डो अलरेडी त्यहीँ हुन्थ्यो. म त्यहीँ हुर्किन्थेँ. मैले फ्याक्ट्रीको स्पेस बढै देख्थेँ होइन. थर्ड मेरो कम्पेरिटिभ एडभान्टेज भनेको मलाई आफ्नो लागेको आई नो म्यानुफ्याक्चरिङ, आई नो हाउ टु म्यानेज पिपल होइन. त्यो मेरो आफ्नो एउटा के अरे एउटा जोन हो जहाँ आइएम एट पिस. आई लभ वर्किङ इनसाइड द फ्याक्ट्री भन्ने एउटा आफ्नो ठाउँमा छ. म्यानुफ्याक्चरिङ इज समथिङ म भोलि पनि यसमै मेरो अध्ययन हुन्छ र मेरो प्रयास पनि यसमै हुन्छ. तर आजको दिनमा अगेन कमिङ ब्याक टु शार्क ट्याङ्क, यस there are people showing businesses opportunity. Look at the sharks going 40%, KK%, यो पर्सेन्ट हालिरहेछ. इन्ट्रेस्ट होला नि
नलेज नभए पनि तर इफ यु हेभ अ राइट पर्सन डुइङ अ राइट बिजनेस Yeah. रिस्क त लिनै पऱ्यो, इन्भेस्टमेन्ट गर्नु पऱ्यो. टुमोरो हामी एफएमसिजीमा हुँदैन होला, तर एफएमसिजीमा हामी 5% 10% स्टेक एउटा कम्पनीमा दिन्छ भने हामी राख्छौँ कि राख्दैन? अफकोर्स. Yes. But we will not lead it. We may be a partner of it because there's a better the business that is doing very well. हाम्रो नेटवर्क बिसाएको छ, एक्सपोर्ट गरेको छ, सबै गरेको छ होइन. So one of my अर्को is to export something from Nepal के. मैले धेरै समयसम्म नेपालको पानी कहाँ कहाँसम्म पुऱ्याउन सक्नु मिल्छ भने मेरो 2012-13 त्यो हिमालयन अन टप, हिमाल अन टप भन्ने एउटा पानी थियो. I fell in love with that water and I did पुरा गर्थेँ बिकज मलाई चाहिँ अब केही एफएमसिजीमा के अरे भन्छ यु हेभ टु बी एबल टु एक्सपोर्ट भन्ने वाट क्यान बी एक्सपोर्ट फ्रम नेपाल द्याट इज एडिबल होइन. देयर आर फ्यु थिङ्स देन वान अफ द थिङ वाज आई वाज वाटर. गर्दै गर्दा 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 त्यो क्राउड बढ्दै गयो. तर अगेन गोइङ ब्याक टु मेरो कोर कम्पनी चाहिँ मेरो जहिले पनि फेरि निर्माण सामग्री सम्बन्धी जहिले पनि प्रायोरिटी भइदियो क्या. इफ आइ एम नट गिभिङ प्रायोरिटी टु दिस एउटा मेरो इन्ट्रेस्ट र प्यासनको प्रोजेक्ट भए पनि मैले त्यो प्यासनेट नलाग्यो भने त म डुब्छु, मलाई थाहा छ त्यो. एक्ज्याक्टली. सो द्याट इज वाट इट इज. सो द्याट्स वाइ अब मेरो नेक्स्ट प्रोजेक्ट भनेको अब घरमा के चाहिन्छ खोज्ने हो होइन. अब ओभरली क्राउडेड छ भने त म किन हात हाल्ने, पार्टनरसिपमै हालौँला भोलि. ग्याप छ भने मात्रै हात हाल्ने. एब्सोल्युटली हुनु पऱ्यो नि, निड डिमान्ड हुनु पऱ्यो. द बिगेस्ट प्रब्लम इन माई एक्सपिरियन्स इन द लास्ट 10 years 1 decade ओभर इन्भेस्टमेन्ट भएको छ एभ्री सेक्टरमा. डिमान्ड भन्दा देयर इज एम्पल सप्लाई. लुक एट द टुरिज्म. है तपाईँले टुरिज्म भन्नु, यति धेरै रुम र होटल्सहरू खोलिसक्यो नेपालमा. इन्फ्रास्ट्रक्चर एयरपोर्ट त्यही हो. ग्राहक बढाएको छ त्यही 1 million हामी रमाइरहेको छु. 1.1 million कि कति भयो. इट्स अ जोक फर कन्ट्री लाइक नेपाल. यस्तो हेरिटेज, यस्तो माउन्टेन्स, यस्तो ट्रेकिङ रुट्स भएको, यस्तो कल्चर भएको देशमा एन्ड यस्तो नाइस पिपल भएको देशमा हामी 1 million बसिरहेको छौँ. आई रिमेम्बर म कम्बोडियामा एङ्कर रोड जाँदाखेरि त्यति बेला 2016-17 कि 18 एनुअल भिजिटर्स लेखेको थिएँ क्या. ओके. 5.6 million. एन्ड टुडे इफ यु गुगल आई थिङ्क दे हेभ हिट 8 million. एङ्कर वाट. देन आई जस्ट थट अबाउट नेपाल. हामी कहाँ चुक्यो? वाइ इज देयर नो डेटा अफ एभ्री इन्डस्ट्री पब्लिकली नोन? जुन चाहिँ मैले अध्ययन गर्छु नि डेटाको, भन्सारबाट लिन्छु, बजारबाट कुरा बुझ्छु. कहाँ तपाईँको ठ्याक्क रेडिमेड डेटा छैन. एक्ज्याक्टली. यु टेल मी युआर इन फाइनेन्स भन्नुहोस् त डेटा कति भेरी डिफिकल्ट. वाइ हाम्रो यो डेटाले गर्दाखेरि मान्छेले लगानी गरेर नगर्ने हो नि. सो यो हर्ड मेन्टालिटी चाहिँ नेपालमा हाम्रो रिजनमा भेरी प्रेभलेन्ट होला एन्ड द्याट इज अल्सो डिस्ट्रक्टिभ क्या. एकजनाले होटल खोल्यो, अहिले हेर्नुहोस् त्यो बुटोलदेखि भएर वा यति होटल खोल्या छ, यति बाटोघाटो यस्तो यति होटल खोल्या छ. हु इज कमिङ? उसको पीडा त्यो होटललाई थाहा छ नि. बाजे कति गाह्रो भयो बिचरालाई. उसकै जग्गा थियो होला, होटल त बनाइदियो. वी अफन वन्डरिङ यति 3 star 5 star होटल खुल्या छ नि, त्यहाँ बस्ने खालको टुरिस्ट पनि आइरहेछ र नेपालमा. म त्यसैले एउटा कुरा भन्छु क्या. मेरो सेल्सले भन्छ दे आर सेलिङ सर यति 80 रुपियाँ बेचिरहेछ, हामी चाहिँ 10 रुपियाँ महँगो भयो 8. तिमीलाई थाहा छ उसको ब्यालेन्स सिट कस्तो छ? उसलाई थाहा छ हाम्रो उसको लोन कति म्याक्सिमाइज भएको छ? कति हिज ब्लिडिङ डु वी नो? एक्ज्याक्टली. इफ इज सेलिङ एट 10 rupees 5 rupees cheaper than me, उसको मार्केट त मजाले बढ्नु पर्ने हो नि. इज इट ग्रोइङ एट द्याट स्केल? आन्सर के हुन्छ? नो भन्छ. पहिला त कम्पनी टिक्यो भने तिमीलाई टिकाउने हो, त्यसपछि नेटवर्क टिकाउने हो नि. कम्पनी टिक्नु सकेन भने त भोलि गएर मैले के ढाकछोप गरेर कहिलेसम्म. सो दिस इज वान थिङ आई एम भेरी कन्सियस अबाउट. आई डोन्ट, मलाई अरूले कतिवटा उद्योग थप्यो, गएको 10 सालमा कतिवटा ठुल्ठुलो उद्योगी आयो, कस्तो राम्रो उहाँहरूले आफ्नै गर्नुभयो. तर उहाँहरूको सबैको एउटा क्यास काउ थियो क्या. एउटा जसले चाहिँ राम्रोसित उहाँलाई मुनाफा दिइरहेको थियो, राम्रोसित कारखाना चलिरहेको थियो, इम्पोर्ट चलिरहेको थियो होला. त्यसपछि उहाँले बिस्तारै बिस्तारै प्रोग्रेस गर्नुभयो नि होइन. सो हरेक एउटा ग्रुप, एउटा उद्योगको एउटा क्यास
काउ चाहिँ हुनुपर्छ देन यु क्यान टेक रिस्क यो डाउन जान्छ सबै चिज सक्सेस त हुँदैन नि एउटा क्यास काउ भएपछि मात्रै तपाईँले चाहिँ कुनै एउटा लङ टर्म प्रोजेक्ट सुरु गर्न सक्नुहुन्छ किनकि लङ टर्म प्रोजेक्ट इज नट द बिगर साइज प्रोजेक्ट बिगर साइज प्रोजेक्ट लङ टर्म प्रोजेक्ट त अब आजको दिनमा देयर आर सो मेनी थिङ अलिकति पहिलाभन्दा ट्रान्सपेरेन्ट छ होइन त्यसलाई कुरा गरेर ल साथीभाइहरूको एउटा माइन्डसेट मिल्छ एउटा लिडरसिप राम्रो छ उसलाई अध्ययन छ गरेको छ भने त्यसमा लगानी गर्ने होइन तर आफ्नै भर्टिकल्समा उद्योगमा थप्दाखेरि त आइदर यु आर गोइङ टु गो भेरी वेल यस अर यु गोइङ टु गो एभरेज हेज बिकम नथिङ यु गो डाउन तिनवटा बाटो छ होइन त्यसको लागि त अगेन चाहियो कसले सपोर्ट गर्ने आफ्नो घरकै कमाएको डिभिडेन्ड्स होला प्रफिट्सहरू होला क्यास रिजर्भ्सहरू क्यास काउ बिजनेस त हुनु पर्यो एक्जिस्ट त्यसलाई त भोलि गएर 2-3 वर्ष त हामी मिनिमम मेरो सिम्पल फन्डामेन्टल इज 3 इयर्ससम्म बिइपी हुनु पर्यो उद्योगले होइन इफ इट्स बिफोर 3 इयर्स इट्स फ्यान्टास्टिक इफ इट्स 5 इयर्स एन्ड वी स्टिल स्ट्रगलिङ इट्स टाइम टु थिङ्क र हाम्रो कम्युनिटीमा हाम्रो समाजमा के छ भने उद्योगहरू सुरु गरेपछि हतपत हामी बन्द गर्न चाहँदैनौँ माया लाग्छ देयर आर भेरी फ्यु कम्युनिटिज इन नेपाल हु आर भेरी गुड एट इट क्या चलेन बन्द गरिहाल्नु लेट्स मुभ अन टु समथिङ द्याट्स हाउ इट्स सपोज टु बी हामी बसेर बिकज त्यही हाम्रो इमेज भइसक्यो घाटा होस् जे होस् दुःख पाओस् त्यही मेरो इमेज हो त्यही मेरो ब्रान्ड भइसक्यो सो द्याट्स अनदर प्रब्लम हाम्रो फ्यामिलीमा पनि त्यस्तै पहिला थियो क्या सर लस मेकिङ कम्पनीजहरू थियो वी केप्ट अन क्यारिङ वी कन्सोलिडेट फ्यु थिङ्स होइन ग्रेजुअली त्यो हतपत चल्छ है चल्छ नेक्स्ट चल्छ है नेक्स्ट भन्दा कन्सल्टिङ गर्दाखेरि चाहिँ मैले यति पनि के थाहा पाएँ चाहिँ समन रनिङ द्याट बिजनेस फर 10 इयर्स अझै पनि त्यसमा चाहिँ रियलमा मैले कमाइरहेको छु कि छैन भनेर उसलाई पनि थाहा छैन कि अनर्स डन्ट नो देम एन्ड आई एम लिटल कन्जर्भेटिभ वेन इट कम्स टु सेइङ एउटा संस्था एउटा ग्रुप समूह भएपछि हरेक भर्टिकल इज गोइङ टु बी सक्सेसफुल भन्ने छैन इफ दे इज नो प्रपर लिडरसिप त्यहाँ राम्रो नेतृत्व भएन भने इट इज गोइङ टु गो डाउन आइदर यु म्यानेज इट हुज आइडिया इट इज अर फाइन्ड अ बेटर पर्सन हायर अ बेटर पर्सन जसले राम्रोसित त्यो चलाउन सकोस् त्यो भएन भने हाम्रो सानो सानो कुराहरू हामी धेरै गरिरहेको छ जुन चाहिँ लाइमलाइटमा आएको छैन होइन त्यो इट फिजल्ड आउट आई टेल यु एन एक्जाम्पल पे बिल भनेर नाम सुन्नु भएको छैन पे बिल वाज जुन चाहिँ ई सेवा फेसिलिटी छ नि आज ओके त्यही हो ए हामीले सुरु गरेका थियौँ वी हेड अ सिटिओ वी गिभन अ सेट स्वेट इक्विटी अफ 10% म र मेरो भाइ मिलेर सुरु गरेँ नेपालमै नेपालमा ओके दिस इज 2006-7 तिर 8 तिर होइन अलिअलि ट्र्याक्सन गरिरहेको थिएँ बट न मैले गएर त्यहाँ अफिसमा गएर टाइम दिन्थेँ न के गर्थेँ सिटिओ उसमै गरिदिन्थेँ सिटिओको पनि आफ्नो व्यापार थियो होइन र खास के भयो अलिअलि ट्र्याक्सन गर्दै थियो त्यो अलिकति टिकट काट्ने अनि यो एनटिसी रिचार्जहरू डिजिटाइज गर्नु सुरु भइसकेको थियो बट डु वी इन्भेस्ट टाइम मनी आवर आवर्स नो इट आइडिया वाज ग्रेट टाइम दिएन नि हामी लागेको थियो अनि द्याट फिजल्ड आउट आफ्टर फ्यु इयर्स वी जस्ट क्लोज्ड इट अनि त्यो ई सेवा जब आउँदै थियो नि त्यति बेलै हामी सुरु भएको थियो आई थिङ्क ई सेवा मेबी वाज 1 year 2 year ओल्डर हामी अगाडि थियो जस्तो लाग्छ मलाई जहाँसम्म आई कान्ट रिमेम्बर थिङ 8-9 तिर सुरु भएको सो वी अलरेडी अहेड के अहेड अफ लिटल बिट अफ टाइम बट त्यो टाइम भन्दा पनि आइडियालाई मोटिलाइज गर्नु त्यो लिडरसिप पनि भएन न के अरे त्यो इन्भेस्टर्सले टाइम दियो केही गरेन क्या सो एभ्रिथिङ देन देयर वाज फ्यु लर्निङ्स इन द बिगिनिङ अफ आवर times in our group where our fathers allowed us to invest a little bit. And we quickly realized, right? If you cannot give dedicated time, it is just going to be out of interest kind of project. I would say either you have to have extra money to burn it, which you don't have. I'm full on investing mode. Of things any dedicated portfolio for investments in new projects? Amro, well, we are all looking at again. Okay. Building materials. Okay. Right? Something that I personally want to invest is companies that are already established, are going public, are in public. Okay. Right? Are before going public. Kati kura sunira cha IPO bhanera हैन. Some companies have a good trajectory of stability. Profit आफ्नो ठाउँमा होला, राम्रो स्टेबल भएको, राम्रो म्यानेजमेन्ट भएको त्यो कम्पनीहरुमा लगानी गर्छु मन लाग्छ किनभने दे हेभ डन समथिङ राइट दे हेभ त्यति लामोसम्म टिक्यो त्यति राम्रोसँग उ गरिरहेको छ अब भोलि गएर यो पब्लिक कम्पनी क्रिएट गर्नु भनेको इट्स अ बिगर
एम्बिसन भएकै उद्देश्य हुन्छ. सो त्यस्तो कुराहरूमा चाहिँ आइएम इन्ट्रेस्टेड बियोन्ड बिल्डिङ मटेरियल्स. नो बार अफ इन्भेस्टमेन्ट. ओके. सो लास्टमा आइसकेका छौँ सर हामी. आई वान्ट टु आस्क सम क्वेसन्स रिलेटेड टु युथ अलिकति. जस्तो तपाईँहरूले यति बिजनेस भर्टिकल्समा काम गरिसक्नु भएको छ, तपाईँहरूले इम्पोर्ट के भइरहेको छ त्यो पनि केलाएर हेर्नु भएको छ होइन. त्यो इम्पोर्टलाई सब्स्टिट्युट गर्नलाई के गर्नुपर्छ भन्ने पनि रिसर्च गर्नुहुन्छ. लेट्स से एउटा युथसँग वारे ट्राइङ टु कमिङ टु बिजनेस, उसँग चाहिँ 10 देखि 20 लाख रुपियाँ छ भनेपछि आजको टाइममा नेपालमा चाहिँ कुन चाहिँ भर्टिकल बेस्ट देख्नुहुन्छ? इफ यु गिभ सजेसन्स टु देम. त्यो त अलिक अप्ठ्यारो क्वेसन छ. वेल युथमा 10-20 लाख हुनु त इट्स क्वाइट रिच भन्छ. मसँग त्यति पैसा थिएन त्यति बेला होइन when I started. But आजकलको थिङमा आई डोन्ट नो, देयर इज नो सच थिङ एज टाइप अफ बिजनेस. इनकन्भिनियन्सलाई कन्भिनियन्स बनाउन सक्यो भने एनी स्मल स्केल विल वर्क. जस्तो अघि भने नि होइन, एउटा सर्टन कुरा शनिबार के बिग्रियो भने तपाईँले आइतबारसम्म कुर्नु पऱ्यो, या त्यस्तै फोन कनेक्सन हुनु पऱ्यो, त्यो दोकान खोलेरै निकाल्नु पऱ्यो सामान. द्याट इज इनकन्भिनियन्स फर नेपाली पिपल. बिकज हाम्रो 7 दिनमा 1 दिन मात्रै बिदा छ. त्यो बिदामा सबैजना रेस्ट गर्नु चाहन्छ, दोकान खोल्दै खोल्दैन, जति घाटा भए पनि या नाफा भए पनि खोल्छ भन्नुहोस् त. त्यो सटर बन्दै हुन्छ. अनि त्यो के डक्टर आएर जानै पऱ्यो, चिन्नै पऱ्यो मान्छेलाई. सो इट्स इनकन्भिनियन्स अन अ स्याटरडे. तपाईँको केही बिग्रियो भने हो किन भन्नुहोस् त, यु हेभ टु वेट फर सन्डे. राइट, सन्डे आफ्टर 10. सो सिम्पल थिङ इज 5 लाख 10 लाख 20 लाख भन्दा पनि इनकन्भिनियन्स के छ आजको हाम्रो सोसाइटीमा, कम्युनिटीमा, जहाँ नेपालीलाई त्यसलाई निड छ, जुन चाहिँ बाहिरबाट दिइरहेको छ या सानो स्केलमा दिइरहेको छ, एउटा कुनै ठुलो कम्पनी दिइरहेको छ, त्यो अर्को त्यहाँ ग्याप छ भने त्यो ग्याप आइडेन्टिफाई गर्नु पऱ्यो नि होइन. सो फर इक्जाम्पल आज प्लम्बिङ सर्भिसेसहरू हाम्रो उद्योगमा होइन, वाट इज क्वालिटी प्लम्बिङ सर्भिस, के हो गुणस्तरीय प्लम्बिङ सर्भिस, त्यसमा पनि मान्छेहरूलाई लागेको छ. यो जस्तो टिन्सहरू, आइ एम भेरी सरप्राइज द decade 2 decades younger to me, who are in their 20s, are doing so much already better. त हामीले आइडिया दिनै पर्दैन, यति उनीहरू भइसकेको हुन्छ. तर राइटली सेड, उनीहरूको लागि प्लेटफर्म, सार्क्स चाहिने हो कि पोलिसी चाहिने हो कि फ्यामिलीबाट सपोर्ट चाहिने हो कि होइन, त्यो आफ्नो ठाउँमा छ होइन. देयर आर सो मेनी आइडियाज देयर एन्ड सम पिपल आर जस्ट कपी पेस्टिङ. इट्स ओके, R&D भन्छु म, rip off and duplicate. Okay. But duplicate it better. In better way. Yeah. Just because I'm making a sponge of a mic, and if somebody can make it better and looks same, it will still do well. It doesn't mean that at low price, yes, low cost. Yeah. So youthहरूलाई I think I'm very impressed because मलाई youth programs मा जान्छु होइन, उहाँले जसरी कुरा गर्छ नि, at that age I didn't think like that. So if you're a question of asking 10 lakh 20 lakh ko bhane, they know better than what I'm going to suggest. I think they don't need आजकल त्यो सोसियल उसमा यति एडभाइस र टुल्सहरू भइसक्यो कि त्यो जमानामा आफै नलडेसम्म त्यो 5 लाख नगुमाएसम्म कुनै एउटा प्रोजेक्टमा सिकिँदैन क्या. इट इज नट गोइङ टु बी अ रेड कार्पेट एक्सपिरियन्स इन एनिथिङ. यु हेभ टु ट्राई यर ओन लक, यर ओन एफर्ट होइन. जति सपोर्ट पाए पनि हामीलाई पनि गाइडेन्स थियो नि. म त फ्यामिली बिजनेसबाट आएको हो. आई अल्सो मेड मिस्टेक्स. आई मेड अभियस मिस्टेक्स. मलाई थाहा थियो त्यो मिस्टेक बनाउनु हुँदैन भनेर. मलाई थाहा थियो त्यो अस्ति पनि त्यो मिस्टेक भएको थियो भनेर. सो इट इज लाइक द्याट बेसिकली. सो माई एडभाइस टु द युथ इज अफकोर्स डु वाट यु थिङ्क. आफूले विश्वास गर्नु पऱ्यो र इन्कन्भिनियन्स ठाउँमा कन्भिनियन्स गराउनु सक्नु पऱ्यो र प्यासन आफ्नो ठाउँमा छ. यु हेभ टु बी 100% डेडिकेटेड है. यो एउटा गजब लाग्यो सर. लेट्स चाहिँ तपाईँसँग 5 लाख रुपियाँ छ कुनै छ भने, युज just 1 lakh rupees to and start something. Even that failed, take learnings and use that remaining 4 lakh to start next ventures. I have seen youths who've taken pocket money from parents अनि के गरिरहेछ भने स्टक मार्केटमा खेलिरहेछ. Yeah. So हेर्नुहोस् न, the financial
thing need, and they are already obsessed about doing something. Okay? Now they are taking classes to learn how to manage, how to predict, or how to play in the stock market. Young guys. So if you ask me a question for these youths who are going to listen to our podcast, they already know what they're going to do. The only advice I can give them is त्यो जुनमा प्रयास गर्छ, you have to give in two things. One, it will be a learning curve, ठुलो. दोस्रो कुरा, इन्ट्रेस्ट नभयो भने साथीभाइको हल्लामा त त्यो लगानी कहिले गर्दै नगर्नु. द्याट इज वान अफ माई बिगेस्ट लेसन. साथी पियर प्रेसरबाट अलिकति हाल न 2 पैसा भनेर. Know your circle of competence and know your interest. Absolutely. Thank you so much, sir. Thank you. More than 1 hour भयो जस्तो छ, 1.5 hours भइसक्यो. Thank you so much. Thank you. मलाई रमाइलो लाग्यो. Got to know many things Thank you so about much. your insights. Thank you. Thank you, sir. Thank you so much.